अगाडि नै डिस्कस गरिसकेको च्याप्टर इन्कम फ्रम इम्प्लोइमेन्ट रोजगारीको आय। आज हामीहरू फेरि त्यही च्याप्टरको बारेमा डिस्कस गर्न गइरहेका छौँ। यो च्याप्टरको बेसिक रुल्सहरूको बारेमा र यो च्याप्टरबाट सोध्न सक्ने लङ तथा सर्ट प्रब्लमहरूको बारेमा हामीले अगाडिको भिडियोमा पनि डिस्कस गरिसकेका थियौँ र अस्मिता पब्लिकेसनको बुकबाट पिपी 23 भन्दा अगाडिका प्रब्लमहरू पनि हामीले सल्भ गरेर हेरिसकेका थियौँ र कस्तो कस्तो मोडलको सर्ट क्वेसन आउँछ र सेलेरी निकाल्न कसरी सकिन्छ, सेलेरी नदिएको अवस्थामा सेलेरी निकाल्ने कतिवटा तरिका छन्, ग्रेड दिँदा के गर्ने, ग्रेड नदिँदा के गर्ने, सेलेरीको स्केल दिँदा के गर्ने भन्ने कुरा पनि हामीले अगाडिकै भिडियो यानि कि हामीले इन्कम फ्रम इम्प्लोइमेन्टको पार्ट 1 देखि पार्ट 8 सम्मको भिडियोमा अलरेडी डिस्कस गरिसकेका थियौँ र फाइनल विथहोल्डिङ इन्कमहरू के हुन्, कस्ता एक्सपेन्सेसहरू चाहिँ इम्प्लोइमेन्टबाट डिडक्ट गर्न पाउँदैनौँ, इम्प्लोइमेन्टको इन्कमबाट डिडक्ट गर्न पाउँदैनौँ, कस्ता इन्कमहरू चाहिँ इम्प्लोइमेन्ट इन्कममा जाँदैनन् भन्ने कुरा पनि हामीले अगाडिकै भिडियोमा अलरेडी डिस्कस गरिसकेका थियौँ। आज फेरि हामीहरू एकपटक यही च्याप्टरको बारेमा डिस्कस गर्न गइरहेका छौँ जुन लङ प्रब्लमसित सम्बन्धित रहेको छ र आशा छ यो भिडियोले सम्पूर्ण थर्ड इयरमा अध्ययन गर्नुहुने साथीहरूलाई लङ प्रब्लम समाधान गर्नमा केही सहयोग पुर्याउनेछ। हामीहरू सुरुमा 23 नम्बरको प्रब्लम सल्भ गर्दैछौँ यहाँनिर गर्न आँटेका छौँ। सायद हामीले यो प्रब्लम अगाडिकै भिडियोमा पनि डिस्कस गरिसकेका थियौँ होला, यो प्रब्लमको बारेमा छलफल गरिसकेका थियौँ होला। फेरि पनि एकपटक यही प्रब्लमको बारेमा छलफल गरेर यहाँदेखि उँधोका प्रब्लमहरूको बारेमा पनि हामीहरू भ्याएसम्म आज डिस्कस गर्नेछौँ। 23 नम्बर क्वेसन पिपी 23 प्र्याक्टिकल प्रब्लमको 23मा हामीलाई क्वेसनले के भन्दैछ त भनेदेखि मिस्टर सुदर्शन इज एन अफिसर अफ द गभर्मेन्ट अफ नेपाल, नेपाल गभर्मेन्टको अफिसर रहेछ भनेको सरकारी क्षेत्रमा काम गर्ने कर्मचारी रहेछ भन्ने बुझ्नु पर्यो। फलोइङ आर द डिटेल अफ हिज इन्कम फर द प्रिभियस इयर भनेर अघिल्लो सालको आयको विवरण हामीलाई यहाँनिर क्वेसनमा दिएको छ। यदि किताब अगाडि छ भने किताब पनि राख अगाडि, किताब राखेर ध्यान दिएर हेर। यदि ध्यान दिएर हेऱ्यौ भने आज गर्ने प्रब्लमहरूबाट तिमीहरूले धेरै कुरा सिक्नेछौ र यी प्रब्लमहरू तिमीहरूले सल्भ गर्न भइसकेपछि, सल्भ गर्न जानिसकेपछि एक्जाममा आउने सोध्न सक्ने प्राय सबै प्रब्लमहरूलाई तिमीहरूले सिम्पल तरिकाले सल्भ गर्न सक्नेछौ। त्यही भएर यी भिडियो आजको यो भिडियोलाई चाहिँ ध्यान दिएर सुरुदेखि अन्तिमसम्म हेर। हामीलाई दिएको छ हामीहरू एउटा सरकारी कर्मचारीको हिसाब गर्दै रहेछौँ। सुदर्शन चाहिँ गभर्मेन्ट सेक्टरमा काम गर्ने कर्मचारी रहेछ। के भनेको छ भने बेसिक सेलेरी 30,000 पर मन्थ दिएको छ। काम गर्न गएको साल, बेसिक सेलेरी भनेको जब व्यक्ति काम गर्न जान्छ त्यो काम गर्न गएको साल अथवा काम गर्न थालेको वर्षमा उसले पाउने तलब अथवा काम गरेको सुरु पिरियडमा उसले पाउने तलबै बेसिक सेलेरी हुन्छ, बेसिक तलब हुन्छ। बेसिक सेलेरी दिएको छ 30,000 पर मन्थ भनेको प्रति महिना 30,000 का दरले ऊ काम गर्न थालेको रहेछ। प्लस 6 ग्रेड भनेको 6वटा ग्रेड बढ्दै 6वटा ग्रेड बढेछ 1100 का दरले। काम गर्न गएको साल चाहिँ 30,000 तलब रहेछ। अब काम गर्न गएको साल 1 वर्ष काम गरिसकेपछि उसको ग्रेड बढ्दै जान्छ क्या, यो उस्तो त्यस्तै शर्त राखेको छ भने ग्रेड बढ्दै जान्छ 1100 का दरले ग्रेड बढ्दो रहेछ। 6वटा ग्रेड चाहिँ बढिसकेछ। त्यही भएर हामीले निकाल्नु पर्यो सुरुमै सेलेरी कति हो त, अहिले आइपुग्दा चाहिँ उसको तलब कति हो त, सेलेरी कति पुग्यो भनेर हामीले निकाल्नु पर्ने हुन्छ। त्यही भएर पिपी 23मा सबैभन्दा सुरुमा हामीले क्यालकुलेसन अफ सेलेरी भनेर लेख्यौँ। 23मा क्यालकुलेसन अफ करेन्ट इयर सेलेरी, करेन्ट इयरको सेलेरी हामीले क्यालकुलेसन गऱ्यौँ। करेन्ट इयरको सेलेरी क्यालकुलेसन गर्दाखेरि सेलेरी निकाल्ने फर्मुला बेसिक सेलेरीमा ग्रेड जोडिन्छ। यदि ग्रेड दिएको छ भने हामीले ग्रेड जोडेर निकाल्नुपर्ने हुन्छ। यदि स्केल सेलेरीको दिएको छ भने कसरी निकाल्न सकिन्छ भन्ने कुरा पनि हामीले अगाडिकै भिडियो यानि कि इन्कम फ्रम इम्प्लोइमेन्टको पार्ट 2 अथवा 3 कुन भिडियोमा हामीले डिस्कस गरिसकेका छौँ। त्यहाँनिर गएर तिमीहरूले जानकारी लिन सक्छौ यदि अझै अनक्लियर छ भनेदेखि। सेलेरी निकाल्यौँ हामीले बेसिक सेलेरीमा ग्रेड जोडेर। बेसिक सेलेरी भनेको सुरुको सेलेरी 30,000 हो, प्लस 1100 का दरले ग्रेड बढ्छ, 6वटा ग्रेड बढिसक्यो गरेर 36,600 रुपियाँ चाहिँ प्रति महिनाको तलब रहेछ पर मन्थ। हामीले निकाल्नुपर्ने 1 वर्षको आय गणना गर्नुपर्ने हुन्छ किनभने 1 वर्षको आयकै आधारमा हामीले ट्याक्स तिर्ने हो। 36,600 × 12 गरेर हामीले लेख्यौँ जम्मा 4,39,200 रुपियाँ चाहिँ उसको 1 वर्षको सेलेरी रहेछ। यति गरिसकेपछि हामीहरू स्टेप 1मा जान्छौँ। स्टेप 1मा हामीहरू लेख्छौँ एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट अफ मिस्टर सुदर्शन फर द इन्कम इयर 2075-76। 2075-76मा चाहिँ सुदर्शनको कति आय भयो त भन्ने कुरा चाहिँ हामीहरू स्टेप 1मा हेर्छौँ। स्टेप 1मा के हेर्ने भन्ने कुरा पनि हामीले अगाडि नै डिस्कस गरिसकेको छ है। स्टेप 1मा भनेको काम गर्ने व्यक्तिले रोजगारीमा आबद्ध भएर 1 वर्षको पिरियडमा कति कमाएर ल्यायो भन्ने कुरा चाहिँ हामीहरू स्टेप 1मा हेर्छौँ नि त। 1 वर्षको आयको विवरण हामीहरू स्टेप 1मा हेर्छौँ जुन अफिसको तर्फबाट काम गर्ने व्यक्तिले पाएको हुन्छ, इम्प्लोइ
बीले पाएको हुन्छ इम्प्लोयरबाट। अब हामीहरू स्टेप 1 मा लेख्छौँ एसेसेबल इन्कम फ्रम इम्प्लोयमेन्ट अफ मिस्टर सुदर्शन फर द इन्कम इयर 2075-76 2075-76 को आय हामीहरू निकाल्छौँ। सेलेरी दिएको छ 4,39,200 4,39,200 को 4,39,200 भइहाल्यो, सेलेरी आइहाल्यो हामीले जुन माथि नै पत्ता लगाइसकेको छ। त्यहाँभन्दा पछाडि हाउस रेन्ट एलाउन्स हामीलाई दिएको छ क्वेसनमा। सेलेरी भइसकेपछि आउट स्टेसन एलाउन्स दिएको छ क्वेसनमा, हेर किताब छ भने अगाडि राख। आउट स्टेसन एलाउन्स 1500 दिएको छ पर मन्थ हामीलाई त 1 वर्षको आय चाहियो नि त, 1 वर्षको आयको गणना गर्दैछौँ। त्यही भएर हामीलाई दिएको छ यहाँनिर 1500 दिएको छ आउट स्टेसन एलाउन्स पर मन्थ। 1500 लाई 12 ले गुणा गर्यो भने जम्मा 18,000 चाहिँ 1 वर्षको आउट स्टेसन एलाउन्स आउने रहेछ। त्यसभन्दा पछाडि हाउस रेन्ट एलाउन्स दिएको रहेछ, घर भाडा भत्ता दिएको रहेछ 2500 पर मन्थ दिएको रहेछ। हाउस रेन्ट एलाउन्स 2500 दिएको छ पर मन्थ दिने बित्तिकै 12 ले गुणा गरेर लेख्यौँ हामीले। 2500 × 12 जम्मा 30,000 आयो। तर हाउस रेन्ट पेड बाई इम्प्लोयर, हाउस रेन्ट चाहिँ अफिसले तिरिदिएको भएदेखि चाहिँ त्यो हाउस रेन्ट पेड हामीले लेख्न पाउँदैनथ्यौँ। त्यो हाउस रेन्ट पेडको ठाउँमा हामीले एकोमोडेसन फेसिलिटी चाहिँ 2% अफ सेलेरी लेख्नुपर्ने हुन्थ्यो। यसमा कन्फ्युज नहुने। हाउस रेन्ट एलाउन्स दियो भने चाहिँ त्यही अमाउन्ट हामीले लेख्यौँ जति दिएको छ त्यति नै। तर हाउस रेन्ट पेड बाई इम्प्लोयर अथवा हाउस रेन्ट पेड बाई अफिसले हाउस रेन्ट तिरिदिएको छ यदि भनेदेखि चाहिँ त्यसको ठाउँमा चाहिँ हामीले एकोमोडेसन फेसिलिटी लेख्नुपर्ने हुन्छ, जुन चाहिँ 2% अफ एनुअल सेलेरीको हुन्छ। आयो भने हामीहरू त्यसको बारेमा पनि डिस्कस गर्नेछौँ। त्यसभन्दा पछाडि डियरनेस एलाउन्स दिएको छ 1000 पर मन्थ दिएको छ। 1000 पर मन्थ भन्ने बित्तिकै यो महँगी भत्ता 1000 × 12 आइहाल्यो, 12,000 आइहाल्यो। यसको बारेमा पनि कन्फ्युज हुँदैन। मिटिङ एलाउन्स फाइनल विथहोल्डिङ इन्कम हो। फाइनल विथहोल्डिङ इन्कम के हुन् भन्ने कुरा त हामीले इन्कम फ्रम इम्प्लोयमेन्टको पार्ट 1 भिडियोमा 10-11वटा पोइन्ट कतिवटा पोइन्टमा यो फाइनल विथहोल्डिङ इन्कम हो भनेर डिस्कस गरिसकेको छ है अलरेडी। त्यहाँ गएर चाहिँ तिमीहरूले कुन रहेछन् फाइनल विथहोल्डिङ इन्कम भनेर तिमीहरूको कापीमा टिपोट गरेर पनि तिमीहरूले जानकारी लिन सक्छौ, जसले चाहिँ तिमीहरूलाई फाइनल एक्जाममा अत्यन्तै ठुलो सहयोग पुर्याउनेछ। अब हामीले लेखेनौँ मिटिङ एलाउन्स फाइनल विथहोल्डिङ इन्कम हो। अर्को भनेको छ हि हेज बिन प्रोभाइडेड विथ भेहिकल फेसिलिटी। भेहिकल फेसिलिटी जहिले पनि 0.5% अफ सेलेरी हो। यदि उसले इक्वेली टर्ममा अफिसियल युज र पर्सनल युजमा प्रयोग गरे पनि भेहिकल फेसिलिटी हुने बित्तिकै 0.5% आउँछ, नगरे पनि भेहिकल फेसिलिटी भनौँ भने 0.5% आउँछ। अहिले यो क्वेसनमा के भनेको छ भने हि हेज बिन प्रोभाइडेड विथ भेहिकल फेसिलिटी 60% प्राइभेट युज, 60% चाहिँ प्राइभेट युजका लागि चलायो अरे। जुनसुकै युजका लागि चलाए पनि भेहिकल फेसिलिटी आइसकेपछि 0.5% भइहाल्छ। त्यही भएर हामीले 0.5% लेख्यौँ। सेलेरीको हुन्छ यो पनि, सेलेरी भनेको एनुअल सेलेरीको 4,39,200 छ जुन माथि हामीले निकालेको छ। एनुअल सेलेरी 12 ले गुणा गरेर 4,39,200 को 0.05%। त्यहाँदेखि पछाडि छ हामीहरूको एकोमोडेसन फेसिलिटी वाज अल्सो प्रोभाइडेड बाई अफिस। एकोमोडेसन फेसिलिटी छ। एकोमोडेसन फेसिलिटी त थाहा छ नि, आवास उपलब्ध गराएको रहेछ। एकोमोडेसन फेसिलिटी जहिले पनि 2% हुन्छ, त्यो पनि एनुअल सेलेरीको। एनुअल सेलेरी त थाहा छ तिमीलाई, हामीले निकालेको छ 4,39,200। 4,39,200 को 2% चाहिँ हामीहरूको एकोमोडेसन फेसिलिटी आयो। त्यहाँदेखि उता भनेको छ एकोमोडेसन फेसिलिटीदेखि पछाडि रिम्युनिरेसन फर एक्टिङ एज एन एक्जामिनर। रिम्युनिरेसन फर एक्टिङ एज एन एक्जामिनर भनेको एक्जामसित रिलेटेड एक्जामको गार्डहरू बसेर त्योबाट आएको इन्कम छ भने यो फाइनल विथहोल्डिङ इन्कम हुन्छ। यो चाहिँ हामीले अगाडिकै भिडियोमा पनि डिस्कस गरिसकेका छौँ। यो फाइनल विथहोल्डिङ इन्कम हो, यो जाँदैन। त्यहाँदेखि पछाडि आउँछ हामीहरूको रिम्युनिरेसन फर एक्टिङ एज एन एक्जामिनरदेखि पछाडि क्वेसन हेर्दै जाऊ। एलआइपी पेड बाई अफिस भनेको लाइफ इन्सुरेन्स प्रिमियम चाहिँ अफिसले पेड गरिदियो अरे, अफिसले तिरिदियो अरे भनेदेखि यो पनि जान्छ। अफिसबाट आएको त सम्पूर्ण इन्कमहरू जान्छ नि त। एलआइपी पेड बाई अफिस भनेर हामीलाई दिएको छ 19,500 दिएको छ, अफिसले तिरिदिएछ। हामीहरूको बिमा शुल्क चाहिँ यो वर्षको अफिसले तिरिदिने भएछ 19,500। त्यही भएर यो आयो हामीहरूको एलआइपी पेड बाई अफिस भनेर 19,500 हामीले लेख्यौँ। अनि इन्सुरेट सम 3,50,000 भनेको बिमा चाहिँ जम्मा 3,50,000 को गरेको रहेछ हामीहरूको। त्यो 3,50,000 को बिमा गरे बापत यो वर्षको प्रिमियम चाहिँ 19,500 रहेछ। यो वर्षको प्रिमियम 19,500 हो, त्यो चाहिँ प्रिमियमको पैसा चाहिँ अफिसले तिरिदियो अरे। त्यही भएर यो 19,500 चाहिँ हामीहरूको यहाँनिर लेख्नु पर्यो। यिनीहरू आयो, यही स्टेप 1 मा आयो। स्टेप 1 मा त इम्प्लोइलाई अफिसले दिएको सम्पूर्ण इन्कमहरू आउँछ नि त, के दियो त, के उपलब्ध गरायो सेवा सुविधाहरू, त्यो सबै हामीले स्टेप 1 मा लेख्नुपर्ने हुन्छ। त्यही भएर यो इन्सुरेन्सको एमाउन्ट पनि आयो। ट्युसन फी अफिस छन् 1500 पर मन्थ इज पेड बाई अफिस। अफिसले तिरिदिएछ अरे क्या ट्युसन फी अफिसले तिरिदियो भने पनि यो पनि आयो। नतिरिएको यो अफिसले नतिरिदिएको भए त यो व्यक्तिकै आफ्नो गोजीबाट जान्थ्यो नि त। त्यही भएर उसको रेगुलर इन्कममै गयो, यो वार्षिक इन्कममै गयो ट्युसन फी पनि अफिसले तिरिदिएको कारणले गर्दाखेरि यो पनि आयो। ट्युसन फी अफिस छन् पेड बाई अफिस, अफिसले तिरिदियो, अफिसबाट पाएको इन्कममै गाभियो यो।
त्यही भएर यो पनि आयो ट्युसन फी। अर्को हि रिसिभ्ड 75,000 नेट फ्रम लट्री विन भनेको चिट्ठाबाट पाएको, चिट्ठाबाट विजयी भएको छ भने यो फाइनल विथहोल्डिङ इन्कम हो, यो जाँदैन इन्कममा। अग्रिम रूपमा कर काटिवरी आएको हुन्छ, समावेश गर्नु परेन। अर्को हि वर्क्स एट रिमोट एरिया बी। रिमोट एरिया क्लास बी भनेको रिमोट एरिया बी क्षेत्रमा चाहिँ ऊ चाहिँ काम गर्दै रहेछ भनेदेखि रिमोट एरिया जम्मा 5वटा छ ABCDE, जुन क्षेत्रमा काम गर्यो त्यही अनुसार हामीले एक्जम्सनमा घट्छ, यहाँ माथि चाहिँ जाँदैन। यदि रिमोट एरिया एलाउन्स भनेको थियो भने चाहिँ जति एलाउन्सको पैसा दिएको छ त्यो रिमोट एरिया एलाउन्स चाहिँ हामीले यही स्टेप 1मा लेख्नुपर्ने हुन्थ्यो। मानिलिउँ रिमोट एरिया एलाउन्स चाहिँ 10,000 छ भने चाहिँ रिमोट एरिया एलाउन्स यही स्टेप 1मा लेख्नुपर्ने हुन्थ्यो। तर रिमोट एरियाको यसरी क्लास तोको भनेदेखि चाहिँ ABCDE कुनै तोकेको छ भने चाहिँ यो एक्जम्सनमा जान्छ, हामीले एक्जम्सनमा लगेर घटाउनु पर्ने हुन्छ, यो माथि चाहिँ जाँदैन। यति गरिसकेपछि अब दुईवटा कुरा विचार गर्नु पर्यो क्वेसनले नदिए पनि। यो त अहिले सुदर्शन त गभर्मेन्ट सेक्टरमा काम गर्ने कर्मचारी हो भनेदेखि क्वेसन साइलेन्ट छ भने पनि प्रोभिडेन्ट फन्ड कन्ट्रिब्युसन 10% अफ सेलेरी हो। अनि दसैँ खर्च चाहिँ जहिले पनि 1 मन्थ सेलेरीको चाहिँ हामीले स्टेप 1मा इन्क्लुड गर्नुपर्ने हुन्छ, दसैँ खर्च र प्रोभिडेन्ट फन्ड। त्यही भएर हामीले प्रोभिडेन्ट फन्ड कन्ट्रिब्युसन र दसैँ खर्च लेख्यौँ। दसैँ खर्च भनेको इक्वल टु 1 मन्थ सेलेरी भनेर लेख्यौँ, 36,600। एक महिनाको तलब माथि छ नि त 36,600, त्यही भएर त्यो चाहिँ दसैँ खर्च चाहिँ हामीले 36,600 लेख्यौँ। अर्को प्रोभिडेन्ट फन्ड कन्ट्रिब्युसन चाहिँ हामीहरूको 10% अफ सेलेरी भनेको 10% अफ सेलेरी त हामीहरूको वार्षिक सेलेरी, एक वर्षको सेलेरी 4,39,200 छ, हो त्यसको 10% गरेर हामीले लेख्यौँ 43,920 रुपियाँ चाहिँ हामीहरूको आउने रहेछ यहाँनिर प्रोभिडेन्ट फन्ड कन्ट्रिब्युसन। यति गरिसकेपछि यो सुदर्शनले गभर्मेन्ट सेक्टरमा आबद्ध भएर एक वर्षको पिरियडमा आम्दानी गरेको जम्मा इन्कमहरू हामीले गणना गऱ्यौँ। अब उसले एक वर्षको पिरियडमा कमाएछ क्या, तलब अन्य सेवा सुविधाहरू समावेश गरिकन उसको एक वर्षको आम्दानी चाहिँ एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट 6,28,200 रुपियाँ चाहिँ उसको वार्षिक आम्दानी रहेछ रोजगारीमा आबद्ध भए बापत। अब उसले जति कमाएको हो यो 6,28,200, यो 6,28,200मा चाहिँ कर लाग्दैन क्या। यो कर योग्य आय चाहिँ कति हो त भन्ने कुरा चाहिँ हामीहरू स्टेप 1 देखि उता स्टेप 2मा हेर्छौँ। स्टेप 1मा चाहिँ हामीले एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट भनेको रोजगारीबाट एक वर्षको पिरियडमा कति कमायो भनेर हेऱ्यौँ। अब स्टेप 2मा चाहिँ हामीहरू फेरि ट्याक्सेबल इन्कम कर योग्य आयको गणना गर्छौँ, जुन स्टेप 2 अब तिमीहरू हेर्न सक्छौ। स्टेप 2मा के गर्छौँ भनेदेखि कम्पिटेसन अफ ट्याक्सेबल इन्कम कर योग्य आयको गणना। हामीहरू कर योग्य आयको गणनामा जम्मा 3वटा सेक्टरबाट आएको इन्कम हेरिन्छ। अहिले हामीहरू इम्प्लोइमेन्टको हिसाब गर्दैछौँ। इम्प्लोइमेन्ट यो भइहाल्यो, एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट जम्मा 6,28,200 रुपियाँ चाहिँ रोजगारीमा आबद्ध भएर उसले कमाएको रहेछ। रोजगारी गर्ने मान्छेले व्यवसाय पनि गरेको हुनसक्छ र त्यो व्यवसायबाट आएको इन्कम छ भने त्यो पनि हामीले यहाँनिर समावेश गर्नुपर्ने हुन्छ। अहिले व्यवसायबाट कुनै आय आएको छैन, ड्यास भइहाल्यो। अर्को एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट भनेको लगानीबाट आएको आय छ भने पनि त्यो हामीले लेख्नुपर्ने हुन्छ। अहिले लगानी पनि गरेको रहेन रहेछ यसले, हामीलाई क्वेसनमा दिएको छैन, लगानीबाट आएको आय पनि दिएको छैन। लगानीबाट आउने आयहरूको के हुन् त भनेदेखि पोइन्ट वाइज रूपमा हामीले यो स्टेप 1 भिडियोमा डिस्कस गरेका छौँ है, त्यहाँ गएर तिमीहरू एकचोटि हेर ल। स्टेप 1 भिडियोमा इन्भेस्टमेन्टमा हामीहरू इम्प्लोइमेन्टको हिसाब गर्दैछौँ भनेदेखि कुन कुन टपिक्स चाहिँ इन्भेस्टमेन्ट अन्तर्गतको चाहिँ हामीलाई दिन सक्छ भनेर त्यहाँनिर हामीले डिस्कस गरिसकेका छौँ। त्यहाँनिर तिमीले गएर हेऱ्यौ भने पनि तिमीलाई केही कन्फ्युज हुँदैन। हामीले लेखिहाल्यौँ। अब एसेसेबल यो 3वटा सेक्टरबाट आएको इन्कम 2टा सेक्टरबाट रहेन रहेछ, इम्प्लोइमेन्टबाट मात्रै रहेछ हामीहरूको 6,28,200। त्यहाँदेखि पछाडि एलावेज रिडक्सन गऱ्यौँ हामीले। एलावेज रिडक्सनमा जम्मा 2टा कुरा जान्छ, एउटा प्रोभिडेन्ट फन्ड कन्ट्रिब्युसन रिटायरमेन्ट फन्ड भएर आएको हुन्छ, त्यही भएर रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसन र अर्को डोनेसन। रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसन जहिले पनि 1/3 हुन्छ। 1/3 भनेको यो रिटायरमेन्ट फन्ड भनेको अघि हामीले स्टेप 1मा प्रोभिडेन्ट फन्ड गरेका थियौँ, त्यही प्रोभिडेन्ट फन्ड चाहिँ यहाँ आएर रिटायरमेन्ट फन्ड हुने हो। प्रोभिडेन्ट फन्ड कसरी रिटायरमेन्ट फन्ड हुन्छ भनेदेखि अघि यहाँ माथि यो प्रोभिडेन्ट फन्ड कन्ट्रिब्युसन 10% अफ सेलेरी चाहिँ त्यो अफिसले दिएको हो। काम गर्ने व्यक्ति यो सुदर्शन हो, यो क्वेसनमा त्यो सुदर्शनलाई चाहिँ अफिसले प्रोभाइड गरेको हो प्रोभिडेन्ट फन्ड, त्यही भएर त्यो 10% मात्रै माथि गयो। अब अफिसले जति प्रोभाइड गरेको छ आफ्नो तर्फबाट पनि त्यति नै पर्सेन्ट काटिन्छ। अफिसले 10% गरेको छ भने हाम्रो तर्फबाट पनि 10% काटेर जम्मा यहाँनिर तल आएर रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसनमा स्टेप 2मा हेर त, यहाँ तल रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसनमा 1/3 अफ त्यो टोटल एसेसेबल इन्कमको त त्यो बेसिक एक्जम्सन भइहाल्यो, त्यो त जान्नै पर्यो। अनि एक्चुअल चाहिँ 20% अफ सेलेरी। सेलेरी भनेको 4,39,200 छ नि त, हामीहरूको माथि हेर त, यो स्टेप 1मा हामीले माथि गरेको सेलेरी भनेको 4,39,200 छ, त्यो 4,39,200 को 20% भयो प्लस। र सिटिजन इन्भेस्टमेन्ट ट्रस्टको पैसा छ भने त्यो पनि ल्याएर जोड्नु पर्यो। सिटिजन इन्भेस्टमेन्ट ट्रस्टको यो क्वेसनमा हेर त, हि क्लाइम फलोइङ एक्सपेन्सेस फर डिडक्सन भनेर हामीलाई क्वेसनमा भनेको छ। अनि तल एमाउन्ट डिपोजिटेड विथ सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट भनेर 80,000 दिएको छ नि, हो त्यो 80,000 चाहिँ हामीहरूको यही रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसनको एक्चुअलमा ल्याएर जोड्नु पर्यो। 20% भनेको त्यो माथिको प्रोभिडेन्ट फन्ड अफिसको तर्फबाट
10%, आफ्नो तर्फबाट 10%, त्यो 20% भयो। अनि त्यसमा चाहिँ सिआइटी भनेको सिटिजन इन्भेस्टमेन्ट ट्रस्टको पैसा छ भने त्यसलाई पनि ल्याएर जोड्नु पर्यो। मानिलिउँ सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट पनि मानिलिउँ ल 25% थियो अरे, क्वेसनले त्यस्तो भनेको थियो अरे, एमाउन्ट हामीलाई दिएको थिएन अरे, र सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट चाहिँ 25% भनिदिएको थियो। यदि भनेदेखि चाहिँ हामीले के गर्थ्यौँ भनेदेखि जस्तै रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसनको आफ्नो तर्फबाट 10, अफिसको तर्फबाट 10, 20 भइहाल्यो। अनि सिटिजन इन्भेस्टमेन्ट ट्रस्टको 25% भनेको थियो भने त्यो पनि यसैमा ल्याएर जोड्थ्यौँ। 20% र 25%ले 45% चाहिँ हामीहरूको एनुअल स्यालेरीको हुन्थ्यो। एमाउन्ट दियो भने यसरी गर्ने भयौँ हामीले, एमाउन्ट दिएन पर्सेन्टेज दियो त्यसरी गर्ने भयौँ। ल यसमा कन्फ्युज तिमीहरू हुँदैनौ होला पक्कै, यसमा कन्फ्युज नहुने। यति गरिसकेपछि हामीहरूको आउँछ अब यो गरिसकेपछि रिटायरमेन्ट फन्ड गरिसकेपछि म्याक्सिमम लिमिट यसको 3 लाख हो। यो म्याक्सिमम लिमिट त थाहा हुनै पर्यो, यो त होइन बेसिक एक्जम्सन यो उतैबाट राज्यले नि छुट्याएर ल्याएको हो। म्याक्सिमम लिमिट 3 लाख। यो तीनवटा मध्ये कम्ती आएको त 1,67,840 छ नि त, यो त देखिहाल्छौ तिमीहरू। कम्ती आएको जुन छ त्यही ल्याएर हामीहरू घटाउँछौँ। डोनेसन अहिले छैन, डोनेसन केहीमा पनि दिएको छैन र नजाने डोनेसन पनि हुनसक्छ। हामीलाई क्वेसनमा दिएर पनि नजाने खालको डोनेसन पनि हुनसक्छ नि त। डोनेसन टु स्टाफ युनियन, डोनेसन टु स्टुडेन्ट युनियन, डोनेसन टु प्राइभेट नर्सिङ होम, डोनेसन टु बोर्डिङ स्कुल, डोनेसन टु पुवर स्टुडेन्ट हो। यस्तो खालको डोनेसनहरू चाहिँ जाँदैन है। अरू नजाने डोनेसनहरू चाहिँ के हुन् भन्ने कुरा चाहिँ हामीले पार्ट 1 भिडियो इन्कम फ्रम इम्प्लोइमेन्टकोमा त्यहाँनिर लेखेको छ व्यापक रूपमा। त्यहाँ गएर फेरि तिमीहरू कलेक्सन गरेर पढ्न पनि सक्छौ। यति गरिसकेपछि हामीहरूको डोनेसन अहिले छैन, निल भइहाल्यो। यति गरिसकेपछि ट्याक्सेबल इन्कम बिफोर एक्जुम्सन, एक्जुम्सन घटाउनुभन्दा अगाडिको ट्याक्सेबल इन्कम आयो र एक्जुम्सन हामीले घटाउँछौँ। अब एक्जुम्सनमा 6वटा कुरा पर्छ भनेको थियो हामीले। 6वटा कुरामा एउटा लाइफ इन्सुरेन्स प्रिमियम, एउटा हेल्थ इन्सुरेन्स प्रिमियम, एउटा रिमोट एरिया एक्जुम्सन, पेन्सन एक्जुम्सन, फरेन एक्जुम्सन र डिसेबल इन्डिभिजुअल एक्जुम्सन। यो क्वेसनमा हेर त, एक्जुम्सनमा हामीहरूको लाइफ इन्सुरेन्स प्रिमियम हामीले गऱ्यौँ किनभने थाहा एलआइपी पेड बाई अफिस, अफिसले तिरिदिएको छ नि त। एलआइपी 19,500 भनेको छ, अफिसले तिरिदिएको पनि यहाँनिर आउँछ 19,500 भनेको। हामीले के गर्यौँ भने एलआइपी एक्जुम्सनमा एक्चुअल एलआइपी 19,500, म्याक्सिमम लिमिट भनेको 25,000 हो। यो 2500 भएछ, तिमीहरू 25,000 बनाऊ है त्यहाँनिर गर्दाखेरि। 25,000 भइहाल्यो। विच इभर इज लोअर, कम्ती कुन हो 19,500, दुईटामा कम्ती 19,500 हामीले लेख्यौँ। अनि त्यहाँदेखि पछाडि रिमोट एरिया हामीलाई क्लास बी भनेको छ। रिमोट एरिया एबिसिडी भनेर छुट्याइदिएको छ, तोकिदिएको छ। अहिले हामीहरूको क्लास बीमा छ, सुदर्शनको चाहिँ क्लास बीमा परेको रहेछ। क्लास बीमा भनेको 40,000 घटाउन पाइयो, घटाउँदाखेरि 4,860,000। अर्को कुरा जस्तै हामीहरू एक्जुम्सनमा लाइफ इन्सुरेन्स प्रिमियम गर्छौँ नि त। लाइफ इन्सुरेन्स प्रिमियममा तिमीलाई अन्तिमैसम्म कन्फ्युज हुनसक्छ। के कन्फ्युज हुनसक्छ भनेदेखि चाहिँ जहिले पनि जस्तै लाइफ इन्सुरेन्स प्रिमियम चाहिँ के हुन्छ भनेदेखि अफिसले हामीहरूको लाइफ इन्सुरेन्स प्रिमियम तिरिदिएको छ भने त्यो माथि इन्कममा पनि जान्छ, यो एक्जुम्सनमा पनि घटाउन पाइन्छ। बुझ्यौ नि, अफिसले तिरिदिएको छ भनेदेखि चाहिँ हामीहरूले हाम्रै लाइफ इन्सुरेन्स प्रिमियम दिएको छ भने त्यो चाहिँ इन्कममा जाँदैन, एक्जुम्सनमा मात्रै घटाउन पाइन्छ। तर अफिसले चाहिँ हाम्रो परिवारका सदस्यहरूको लाइफ इन्सुरेन्स प्रिमियम दियो भने त्यो इन्कममा जान्छ, एक्जुम्सनमा घटाउन पाइँदैन। अर्को पोइन्ट, हामीहरूले हाम्रा परिवारका सदस्यहरूको इन्सुरेन्स प्रिमियम गरेको छ भने त्यो दुइटैमा जाँदैन, इन्कममा पनि जाँदैन, एक्जुम्सनमा पनि हामीले घटाउन पाउँदैनौँ। यो कुरालाई तिमीहरूले ख्याल गर्नु है, यो कुरालाई चाहिँ ख्याल गर्नु पर्यो। यति गरिसकेपछि हामीहरूको आउँछ ट्याक्सेबल इन्कम।
अहिले सिङ्गल डिस्ट्रिक्टकै गर्नु पऱ्यो। पहिलो 3,50,000 1%, 3,500 भइहाल्यो। जम्मा 4,08,60 चाहिँ हामीहरूको परियोगी आयो थियो। 4,08,60मा 3,50,000 घटाउँदाखेरि बाँकी रह्यो 50,860। बाँकी रहेको पहिलो 3,50,000मा 1%, बाँकी रहेको 1,00,000मा त 10% हो नि त। तर 1,00,000 छैन नि त, 1,00,000 पुगेन भने जति पुग्यो त्यतिकै 10% घटेर 50,860 10% गर्दाखेरि 5,086 रुपियाँ आयो। यति गर्दा 8,586 रुपियाँ ट्याक्स लाइबिलिटी आयो। यसमा हामीहरू घटाउँछौँ, 4वटा कुरा घटाउन पाउँछौँ। एउटा वुमेन ट्याक्स रिबेट, महिला कहीँ गएर काममा आबद्ध भएको छन् भने ट्याक्स रिबेट गर्न पाइयो, 10% ट्याक्स रिबेट गर्न पाइयो। अहिले हामीले महिलाको हिसाब गर्दैछौँ, उसको प्रोडक्सनको हिसाब गर्दैछौँ। अर्को कुरा एडभान्स ट्याक्स पेड घटाउन पाइयो, अग्रिम रूपमा कर भुक्तानी गरेको छौँ त्यो घटाउन पाइयो। अर्को कुरा फोरेन ट्याक्स क्रेडिट गर्न पाइयो हामीले, फोरेन ट्याक्स क्रेडिटको कुरा आएको छ भने त्यो पनि गर्न पाइयो। अर्को मेडिकल ट्याक्स क्रेडिट गर्न पाइयो। अब यहाँनिर के दिएको छ भनेदेखि हामीलाई वुमेन ट्याक्स क्रेडिट हुने भएन, एडभान्स ट्याक्स पेडको कुरा हामीलाई क्वेसनमा दिएकै छैन, फोरेन ट्याक्स क्रेडिट हामीलाई यहाँनिर दिएको छैन। मात्र दिएको छ हामीले गर्नुपर्ने मेडिकल एक्सपेन्सेस दिएको छ। मेडिकल एक्सपेन्सेस इन्क्लुडिङ 2500 अफ लास्ट इयर भनेको अघिल्लै सालको 2500 इन्क्लुड भएको छ भनेर हामीलाई क्वेसनमा भनेको छ। हो, यहाँनिर चाहिँ हामीले यो चाहिँ मेडिकल ट्याक्स क्रेडिट गर्नु पऱ्यो। मेडिकल एक्सपेन्सेस दिएर मेडिकल ट्याक्स क्रेडिट गरिन्छ। लास्ट इयरको 2500 पनि समावेश भएको छ भने त्यो समावेश भइकन चाहिँ त्यो एमाउन्टले गर्नुपर्ने हुन्छ। त्यो चाहिँ मेडिकल ट्याक्स क्रेडिट गऱ्यौँ, 15% गऱ्यौँ। अस्ति 15 थाल्दैन, 15,000को 15% आयो हामीहरूको 2,250। यसको म्याक्सिमम् भनेको 750 हो। दुईको जहिले के हो, दुईटामध्ये कुन कम्ती आयो त भन्दाखेरि 750 आयो। त्यही एमाउन्ट चाहिँ हामीले सबै गर्दाखेरि 750 गरेर यति गर्नेदेखि हामीले ट्याक्स रिटर्न आयो। वास्तविक रूपमा सरकारलाई तिर्नु पर्ने कर भनेको 78 36 रुपियाँ कि 7,836 रुपियाँ चाहिँ हामीहरूको ट्याक्स तिर्नु पर्छ भनेर हामीले नेपालमा गर्थ्यौँ। अब यसको नोटमा नजाने आइटमहरू कुन कुन थिए र किन गएनन् ती आइटमहरू भनेर हामीले लेख्नु पर्ने हुन्छ नि त। नजाने आइटमहरू के हुन्छ भनेदेखि एउटा मिटिङ एलाउन्स हामीले लेखेनौँ, किनभने यो फाइनल इन्फर्मेसन इन्कम हो। अर्को रिम्युनरेसन फर एस्टिमेसन एक्जामिनर पनि लेखेनौँ, किनभने यो पनि फाइनल इन्फर्मेसन इन्कम हो। अर्को हिज पर्सनल एक्सपेन्सेस आर नट डिडक्टेबल, उसको जति यहाँनिर व्यक्तिगत खर्चहरू दिएका छन् त्यो कुनै पनि डिडक्ट गर्न पाइँदैन, किनभने व्यक्तिगत खर्चहरू घरआउँछ खर्चहरू डोमेस्टिक एक्सपेन्सेसहरू चाहिँ डिडक्ट गर्न पाइँदैन भनेर हामीले नोट्सको रूपमा लेख्नुपर्ने हुन्छ। यसलाई विचार गर्ने। अनि अर्को कुरा क्वेसनले नजाने पनि हामीले दसौँ सरकारी प्रोभिडेन्ट फन्ड कन्ट्रिब्युसन लेखेका छौँ, हो यसलाई पनि हामीले नोट्सको रूपमा लेख्दा हुन्छ। तल हामीलाई त्यही क्वेसनको हेरेर क्वेसनले तल हिन्ट्समा दिएको छ नि त, हो त्यो हिन्ट्समा दिएको त्यो दुईवटा टपिक्सहरूलाई दुईवटा पोइन्टहरूलाई पनि तिमीले लेख्न सक्छौ नोट्सको रूपमा। अब यो गरिसकेपछि 24 नम्बरमा कुरा एकचोटि हुनु र के भन्दैछ 24 नम्बर भनेदेखि त्यो 24 प्र्याक्टिकल प्रोब्लम 24मा मिस्टर तेन्दुलकर इज रिडर इन टिम एपोइन्टेड अन फर्स्ट मङ्सिर 2068। तेन्दुलकरको हिसाब गर्दैछौँ हामीले, क्रिकेटर होला होइन, यो सचिन तेन्दुलकर त्यसको अर्कै हो, यो तेन्दुलकर अर्कै होला। मिस्टर तेन्दुलकर इज रिडर इन द टिम एपोइन्टेड अन फर्स्ट मङ्सिर 2068। टिममा एपोइन्ट भएको रहेछ, ऊ चाहिँ सरकारी कर्मचारीमा एपोइन्ट भएको रहेछ फर्स्ट मङ्सिर 2068 सालको फर्स्ट मङ्सिरमा एपोइन्ट भएको रहेछ। विथ सेलेरी स्केल 40,1300। उता रहेछ। अब सेलेरीको स्केल दियो, सेलेरी स्केल दिएको अवस्थामा हामीले 3 तरिकाबाट सेलेरी क्यालकुलेसन गर्न सक्छौँ भनेको छु। यो चाहिँ हामीले इन्कम फ्रम इम्प्लोइमेन्टको सायद पार्ट 2 या पार्ट 3 भिडियो कुनमा डिस्कस गरिसकेका छौँ है। त्यहाँ गएर तिमीले कन्फ्युज छ भने 3 तरिका कसरी निकाल्न सकिन्छ भन्ने कुरा त्यहाँबाट पनि जानकारी लिन सक्छौ। आज यो क्वेसनबाट पनि हामीहरू फेरि डिस्कस गर्नेछौँ, यहाँनिर पनि अलिकति डिस्कस गर्नेछौँ। के भन्दैछ त क्वेसनले भनेदेखि हामीलाई सेलेरीको स्केल दिएको छ, सुरुमा 40,000 स्केल दिएको रहेछ, अनि 1300ले बढ्दै जाँदो रहेछ, 49,100 भइसकेपछि सेलेरी बढ्न छोड्दो रहेछ, स्केल सकिँदो रहेछ। अब यहाँनिर हेर है, अब ऊ काम गर्न गएको छ फर्स्ट मङ्सिर 2068देखि। हामीहरूको प्रिभियस इन्कम इयर भनेको 75-76सम्म हामीले बनाउनु पर्ने हुन्छ सेलेरीको स्केल। अब 75-76सम्म उसको तलब कति पुग्यो त भनेर हामीले निकाल्नु पर्ने हुन्छ क्या। त्यही भएर हामीले सुरुमा लेख्यौँ क्यालकुलेसन अफ करेन्ट इयर सेलेरी, अहिलेको वर्ष प्रिभियस इन्कम इयरमा आइपुग्दाखेरि उसको तलब कति पुग्यो त भनेर हामीले सुरुमा हेर्नुपर्ने हुन्छ। त्यही भएर सुरुमा लेख्यौँ हामीले इन्कम इयर 2068 69देखि काम गर्न थालेको हो। 68को कहिलेदेखि काम गर्न थालेको, उसले मङ्सिरदेखि काम गर्न थालेको। त्यही भएर मङ्सिर पुस माघ फागुन चैत वैशाख जेठ असार, यो नेपाली आर्थिक वर्ष भनेको, यो नेपालको आर्थिक वर्ष भनेको सङ्गठनको आर्थिक वर्ष भनेको जहिले पनि असार साउन हो नि त। असारमा अन्तिम साउनमा ओपनिङ। त्यही भएर असारसम्म हामीले गनेर पुग्नु पऱ्यो जहिलेदेखि काम गर्न थाले पनि। यदि स्केल दिँदाखेरि मङ्सिरदेखि काम गर्न थाल्यो भने मङ्सिर पुस माघ फागुन चैत वैशाख जेठ असार, जम्मा कति महिना काम गर्यो? 8 महिना काम गरेछ जम्मा। अब 8 महिना काम गर्दा मङ्सिरदेखि असारसम्म पुग्दा त बिचमा वैशाख पनि आयो। 68को मङ्सिरदेखि काम गर्न थालेको हामीले असारसम्म पुग्नु पऱ्यो, बिचमा वैशाख पनि आयो भने 2068 69को पनि लागेछ, 69लाई पनि छोड्छ। त्यही भएर इन्कम इयर 2068 69 आयो। सुरुमा काम गर्न गएको साल कहिले पनि ग्रेड बढ्दैन, त्यही भएर सुरुको बेसिक तलब कति हो त 40,000।
हो यो 40,000 मा चाहिँ 1 वर्ष काम गर्नु पर्यो, त्यो 1 वर्ष काम गरिसकेपछि मात्रै ग्रेड बढ्ने हो नि त। त्यही भएर सुरुमा काम गर्न गएको छ, जस्तै इन्कम इयर 2068-69 40,000मै काम गर्यो, मङ्सिरदेखि काम गरेको हो, असारसम्म पुग्दाखेरि मङ्सिर पुस माघ फागुन चाहिँ वैशाख जेठ असार जम्मा कति महिना? 8 महिना हो। यो 8 महिना काम गर्दाखेरि उसको तलब बढेन हो। किन बढेन? किनभने 1 वर्ष पुग्नु पर्यो तलब बढ्नका लागि, 1 वर्ष पुगेकै छैन। यो इन्कम इयरमा 1 वर्ष पुगेन भने कहिले पुग्छ? अर्को इन्कम इयरमा 1 वर्ष पुग्छ। त्यही भएर 2068-69मा 1 वर्ष पुगेन। अब 68-69देखि 69-70 किनभने किनभने ध्यान दिनु, किनभनेदेखि अब 68 असारसम्म पुगिसकेका छौँ भने 8 महिना काम गरिसकेको छैन। असारदेखि साउन भदौ असोज कार्तिक भनेको साउन भदौ असोज कार्तिक फेरि 4 महिना काम गर्यो नि त। अर्को इन्कम इयरमा फेरि 4 महिना काम गरिसकेपछि अनि मात्रै ग्रेड बढ्न सक्छ। त्यही भएर थाहा छ इन्कम इयर 2069-70मा 40,000 इन्टु 4, त्यही सुरुकै 40,000मा 4 महिना काम गर्यो, माथि 8 महिना काम गरेको थियो। अर्को इन्कम इयरमा 4 महिना काम गर्यो, 1 वर्ष पुग्यो, फेरि प्लस अब 1 वर्ष पुग्यो असारदेखि साउन भदौ असोज कार्तिक हो, साउन भदौ असोज कार्तिक 4 महिना पुग्यो नि त। फेरि मङ्सिर पुस माघ फागुन चाहिँ वैशाख जेठ असार, फेरि मङ्सिरदेखि उता असारसम्म पुग्दा फेरि उतापट्टि 8 महिना भयो। तर यहाँनिर चाहिँ ग्रेड बढ्यो, किनभने त 1 वर्ष त यतै पुगिसक्यो नि त, माथिको 8 महिना अनि 4 महिना। ग्रेड बढ्दाखेरि कति बढ्छ भनेको छ? 1300 ग्रेड बढ्छ भनेको छ नि त। त्यही भएर 41,000मा 1300 40,000मा 1300 गर्दा चाहिँ 41,300 भयो, उतापट्टि फेरि 8 भयो। अब फेरि इन्कम इयर 2069-70 फेरि 70-71 भयो। 41,300मा 8 महिना काम गरेको थियो, फेरि 4 महिना काम गर्नु पऱ्यो, फेरि त्यो 41,300मा 4 महिना अनि फेरि उता चाहिँ ग्रेड बढ्छ। यसरी बढाउँदै बढाउँदै जाने यसको विस्तृत रूपमा जानकारी फेरि तिमीले इन्कम फ्रम इम्प्लोइमेन्टको हामीले गरेको पार्ट 2 या पार्ट 3 भिडियोमा कुन छ हेल्प फर स्टुडेन्टको पार्ट 2 वा पार्ट 3 भिडियोमा कुनमा हामीले विस्तृत रूपमा गरिसकेको छ हो। त्यहाँनिर गएर फेरि तिमीले जानकारी लिन सक्छौ र यसको कन्फ्लिक्ट फेरि दूर गर्न सक्छौ है। 3वटा तरिकाबाट हामीलाई सेलेरी स्केड्युल भने निकाल्न सकिन्छ हो। यो 3वटा तरिका अन्तर्गत कुन कुन तरिकाबाट कसरी निकाल्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले विस्तृत रूपमा डिस्कस गरेको छ, त्यहाँ गएर तिमीले एकचोटि हेर्नु। यति गरिसकेपछि हामीले गर्दै गर्दै 75-76 पुग्यौँ। 75-76मा पुगिसक्दाखेरि चाहिँ हामीहरूको आयो 5,84,000। 5,84,000 चाहिँ हामीहरूको अहिलेको प्रिभियस इयरको सेलेरी रहेछ 1 वर्षको। यति गरिसकेपछि हामीले स्टेप 1मा जान्छौँ। स्टेप 1मा भनेको यो केन्द्रतर्फ 1 वर्षको पिरियडमा उसले कति आय आर्जन गर्यो त सरकारी क्षेत्रमा आबद्ध भएर भनेर हामीले निकाल्छौँ स्टेप 1मा हेर। त्यसै गरी इन्कम फ्रम इम्प्लोइमेन्ट प्लिज सर्च केन्द्र फर द इन्कम इयर 2075-76 हामीले गर्नुपर्ने हुन्छ। सेलेरी जुन हामीले बेसिक सेलेरी अघि निकाल्यौँ हामीले 47,800 इन्टु 4 यो अन्तिमको जुन छ नि 75-76मा हो, यहाँ पुगेको सेलेरी लेख्नुपर्छ। 47,800 इन्टु 4 49,100 इन्टु 8 भनेको 5,84,000 हामीले लेख्यौँ। त्यहाँभन्दा पछाडि हामीले लियरनेस एलाउन्स दिएको छ, पैसा यहाँनिर हेर। लियरनेस एलाउन्स भनेको 10% अफ सेलेरी। सेलेरी भनेको 5,84,000 छ, 5,84,000को 10% भनेको 58,400 भइहाल्यो। अर्को दिएको छ टेलिफोन एलाउन्स। टेलिफोन एलाउन्स भनेको 1,200 पर मन्थ दिएको छ। पर मन्थ भनेपछि हामीले 12ले गुणा गर्नु पऱ्यो। 1,200लाई 12ले गुणा गर्दाखेरि 14,400 आयो। अर्को डिपार्टमेन्ट हेड एलाउन्स आएको छ 10% अफ सेलेरी। सेलेरी भनेको 5,84,000, 5,84,000को 10% भनेको 58,400 भइहाल्यो। अनि ट्रान्सपोर्ट एलाउन्स भनेको छ 1,500 पर मन्थ। 1,500 पर मन्थ भन्यो भने यसलाई 12ले गुणा गरेर 1 वर्षमा कन्भर्ट गर्नु पऱ्यो। 1,500 12 गर्दाखेरि हामीको जम्मा आउँछ 18,000 आउँछ होला। अनि अर्को हि इज मेम्बर अफ रिकगनाइज प्रोभिडेन्ट फन्ड। अर्को कुरा त्यो पढ्नुभन्दा अगाडि ट्रान्सपोर्ट एलाउन्स भन्यो भने चाहिँ जान्छ, तर ट्राभलिङ एन्ड डेली एलाउन्स भन्यो भने चाहिँ यहाँनिर आउँदैन है। त्यो चाहिँ नट ट्याक्सेबल इन्कमभित्र पर्छ, त्यसमा ट्याक्स लाग्दैन ट्राभलिङ एन्ड डेली एलाउन्समा। जस्तै ट्रान्सपोर्ट एलाउन्स आइहाल्यो। अर्को हि इज मेम्बर अफ रिकगनाइज प्रोभिडेन्ट फन्ड एन्ड कन्ट्रिब्युट्स 10% अफ द सेलेरी। प्रोभिडेन्ट फन्ड रिकगनाइज प्रोभिडेन्ट फन्डको मेम्बर रहेछ यहाँनिर। अब हामीको आयो यहाँनिर प्रोभिडेन्ट फन्ड कन्ट्रिब्युसन। क्वेसन रिलेटेड साइलेन्ट थियो भने पनि हामीले लेख्छौँ, किनभने यो गभर्मेन्ट सेक्टरमा काम गर्ने कर्मचारी हो नि त। ल त्यो प्रोभिडेन्ट फन्ड कन्ट्रिब्युसन 10% अफ सेलेरीको भइहाल्यो। अर्को त्यहाँदेखि पछाडि के दिएको छ भने हि स्पेन्ड 1,800 फर द ट्रान्सपोर्ट एन्ड 1,700 फर द टेलिफोन बिल। हि स्पेन्ड उसले गरेको खर्च त जाँदैन नि त। हामीले स्टेप 1मा जम्मा के हेर्दैछौँ? जम्मा इन्कम हेर्दैछौँ। इन्कममा कहिले पनि उसले गरेको खर्च चाहिँ जाँदैन, अफिसले उसलाई दिएको इन्कम मात्रै जाने हो नि त, यो उसको खर्चहरू चाहिँ गएन। अनि त्यहाँदेखि पछाडि भनेको छ हि रिसिभ 10,200 फर एक्जामिनिङ एन्सर बुक एन्ड 2,550 एज अ पेपर सेटर फर द भेरियस एक्जामको गाड बसेको एक्जाममा त्यो पेपर मिलाएको इन्कमहरू जहिले पनि सामान्य इन्कम हो। अग्रिम रूपमा ट्याक्स काटिएरी आएकाले गर्दाखेरि त्यसलाई इन्कममा समावेश गरेर फेरि पर्छ राख्नु पर्दैन, सामान्य इन्कम हो। हामीले अगाडि नोटमा पनि लेखिसकेको छ, पढे पनि लेख्छौँ। अर्को हि पेड भनेको उसले तिर्यो, उसले तिरेको त जाँदैन नि त। उसले तिर्यो के भनेको छ भने हि पेड 25,000 एज लाइफ इन्सुरेन्स प्रिमियम हो। ध्यान अघिको क्वेसनमा के भनेको थियो भने लाइफ इन्सुरेन्स प्रिमियम कि अफिसले तिरिदियो भनेको थियो। त्यही भएर त्यो चाहिँ स्टेप 1मा पनि गयो, इन्कममा पनि गयो र स्टेप 2को एक्जिबिसन
यो क्वेसनले चाहिँ के भन्यो भने उसले तिरो भनेको छ नि त हि पेड उसकै लाइफ इन्सुरेन्स प्रिमियम चाहिँ उसले तिरो भन्यो भने चाहिँ इन्कममा चाहिँ जाँदैन किनभने उसको खर्च हो तर एक्जिबिसनमा चाहिँ जान्छ अनि यो पनि गएन अहिले अर्को भनेको छ ट्याक्स पेड एडभान्स ट्याक्स पेडको कुरा हामीले अन्तिममा ट्याक्स लाइबिलिटीमा एडभान्स ट्याक्स पेड भनेको बताउने गर्छ हि क्लाइम मेडिकल एक्सपेन्सेसको चाहिँ मेडिकल ट्याक्स क्रेडिट गरिन्छ त्यो पनि स्टेटमा आयो हि अल्सो रिसिभ रिटर्न फ्रम इन्भेस्टमेन्ट फ्रम सिद्धार्थ म्युचुअल फन्ड फन्डबाट रिटर्न भएको इन्भेस्टमेन्ट इन्कम हो यो पनि जाँदैन अप्रिलमा ट्याक्स क्याटेगोरी आउँछ योभन्दा पछाडि अब हामीलाई क्वेसन नभने पनि दसैँ खर्च 1 महिनाको सेलेरी लेख्नु अन्तिममा किनभने गभर्मेन्ट सेक्टरमा काम गर्नु पर्ने नि त अब दसैँ खर्च हेर है ध्यान दिएर दसैँ खर्च कुन एमाउन्ट लेख्छौँ त भनेदेखि यहाँ माथि दसैँ त हामीहरूको यो 4 महिना लेख्छौँ कुन तलब लेख्छौँ जस्तै यो 47,800 पनि 1 महिनाकै तलब हो र अर्को 49,100 पनि त 1 महिनाकै तलब हो नि त 1 महिनाको तलब चाहिँ दसैँ खर्च हुन्छ यो दुईटामध्ये कुन लेख्छौँ त अब यहाँ हेर न हामीले यो इन्कम इयर 2068 माथि हेर त त्यो सुरुमा हेर इन्कम इयर 2068 69मा काम गर्न थाल्दा त मङ्सिरबाट थालेको हो नि त मङ्सिरदेखि मङ्सिर पुस माघ फागुन चैत वैशाख जेठ असार जम्मा कति महिना जम्मा 8 महिना काम गरेको छ हो यो 8 महिनामा दसैँ पर्छ दसैँ पर्दैन चैते दसैँ मात्रै पर्छ चैते दसैँलाई त दसैँ 1 महिनाको खर्च भन्न पाइँदैन त्यही भएर यो 8 महिनाभित्र चाहिँ दसैँ रहेन रहेछ दसैँ कहाँ छ त 8 महिनाभित्र छैन भने दसैँ चाहिँ 4 महिनाभित्र रहेछ 4 महिनामा किनभने असार साउन भदौ असोज कार्तिक हो यो 4 महिनाभित्र चाहिँ दसैँ गर्छ 8 महिनामा दसैँ रहेन रहेछ किनभने मङ्सिरदेखि काम गर्न थाल्यो मङ्सिर पुस माघ फागुन चैत वैशाख जेठ असार हो यो 8 महिनाभित्र त दसैँ परेन नि त चैते दसैँ त असोज तर चैते दसैँलाई 1 मन्थ दसैँ मान्न पाइँदैन त्यही भएर दसैँ असोज कार्तिकमा हो त्यही भएर यो असोज कार्तिक चाहिँ 4 महिनाभित्र पर्दो रहेछ त्यही भएर दसैँ खर्च 1 मन्थ सेलेरी 4 महिनाभित्रको तलबबाट हामीले गर्नुपर्ने यसमा इन्कम इयर 2075-76मा 47,800 इन्टु 4 छ हो त्यो 47,800 पनि 1 महिनाको सेलेरी दसैँ खर्च रहेछ यसमा कन्फ्युज नहुनु 47,800 आयो जम्मा हामीको एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट भनेको रोजगारीमा आबद्ध भएर 1 वर्षको पिरियडमा उसले आय आर्जन गरेको रहेछ 8,39,400 अब यहाँभन्दा पछाडि हामीले ट्याक्सेबल इन्कम उसले कमाएको यो 8,39,400 हो यो कमाएको सबैमा त ट्याक्स लाग्दैन नि त कमाएको मध्ये कति एमाउन्टमा चाहिँ ट्याक्स लाग्छ भन्ने कुरा चाहिँ हामीले स्टेप 2मा ट्याक्सेबल इन्कममा फाइन गर्छौँ त्यो ट्याक्सेबल इन्कम चाहिँ ध्यान दिएर हेर अगाडि स्टेप 2मा कम्पिटेसन अफ द ट्याक्सेबल इन्कममा 3वटा सेक्टरबाट आएको इन्कम 3वटा सेक्टर अन्तर्गत के एउटा इम्प्लोइमेन्ट रोजगारी एउटा इन्भेस्टमेन्ट लगानी एउटा बिजनेस अथवा प्रोफेसन व्यवसायबाट आएको आम्दानी चाहिँ हेर्छौँ हामी त्यही भएर यो 3वटा स्टेटमा 3वटा सेक्टरमा जम्मा एउटा सेक्टर मात्रै छ अहिले इम्प्लोइमेन्टबाट मात्रै इन्भेस्टमेन्ट र बिजनेसबाट छैन त्यही भएर जम्मा 8,39,400 आयो यसमा हामीले एलावेड रिडक्सनमा दुईवटा कुरा एक एउटा रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसन र अर्को डोनेसन रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसनमा के जहिले पनि 1/3 हुन्छ 1/3 अफ टोटल एसेसेबल इन्कमको अथवा एक्चुअल कति पर्सेन्ट 20% यो 20% कसरी आएको हो यो 20% आएको हो माथि प्रोभिडेन्ट फन्ड कन्ट्रिब्युसन 10% आफ्नो तर्फबाट र अफिसको तर्फबाट 10% 10ले कति भयो 20% हो त्यो 20% चाहिँ एक्चुअल भएको तर यो माथि 15% थियो भने अफिसको तर्फबाट 15 हाम्रो तर्फबाट 15 जम्मा कति पर्सेन्ट हुन्थ्यो 30% हामीले गर्नुपर्ने हुन्थ्यो यहाँ तल चाहिँ 20% अहिले 20% अफ सेलेरी भनेको जम्मा कहाँ कति निकालेका छौँ यहाँ माथि हेर त 5,84,000 हामीले निकालेका छौँ यो 5,84,000को 20% हामीले 1,13,000 आयो भने म्याक्सिमम लिमिट कति हो 3 लाख लेखेर विड्रोवल यो तुलनामा जुन कम्ती आयो त्यही हामीले यता लगेर घटायौँ 1,13,800 अनि डोनेसन यसभन्दा पछाडि एलावेड रिडक्सनमा दुईवटा कुरा ध्यान दिएर सुनिराख यो विचार गरिराख डोनेसन अहिले दिएको छ तर पनि लेख्छौँ किनभनेदेखि डोनेसन टु स्टाफ युनियन भनेको छ होला हामीलाई हो स्टुडेन्ट युनियन भनेको छ डोनेसन टु स्टाफ युनियन डोनेसन टु स्टुडेन्ट युनियन डोनेसन टु प्राइभेट नर्सिङ होम डोनेसन टु प्राइभेट बोर्डिङ स्कुल डोनेसन टु पुवर स्टुडेन्ट यो डोनेसनहरू जाँदैन र कुन डोनेसन जाँदैनन् भन्ने कुरा चाहिँ इन्कम फ्रम इम्प्लोइमेन्टको पार्ट 1 भिडियोमा गएर हेरेर चाहिँ हेर्नु पऱ्यो नि त अलिअलि सोध्नु पऱ्यो नसोधिकन कहाँबाट जान्नु हुँदैन आउँदैन डोनेसन अहिले छैन यति गरिसकेपछि ट्याक्सेबल इन्कम बिफोर एक्जिम्सन 7,22,22,606 आयो 7,80,600 आयो यसमा हामीहरू एक्जिम्सन घटाउँछौँ एक्जिम्सनमा कतिवटा कुरा 6वटा कुरामा के एउटा लाइफ इन्सुरेन्स प्रिमियम एउटा हेल्थ इन्सुरेन्स प्रिमियम अर्को पेन्सन एक्जम्सन अर्को फोरेन एक्जम्सन डिसेबल इन्डिभिजुअल एक्जम्सन र रिमोट एरिया एक्जम्सन बुझ्यौ नि 6वटा कुरा ध्यान देऊ 6वटा मध्ये 6वटै आयो भने पनि हामीले गर्ने तरिका त्यही हो तर अहिले के दिएको छैन है लाइफ इन्सुरेन्स प्रिमियम हिम के भनेको छ भने हि पेड लाइफ इन्सुरेन्स प्रिमियम हि पेड रुपिस 25,000 एज लाइफ इन्सुरेन्स प्रिमियम कोही छैन अब किताब अगाडि छ भने छैन भने चिन्ती लिएर
पेड 25,000 एक लाइफ इन्सुरेन्स प्रिमियम 25,000 चाहिँ लाइफ इन्सुरेन्स प्रिमियम तिरेको रहेछ अफिस आफ्नै लागि अन अ पोलिसी अफ रुपिस 3 लाख रुपियाँको बिमा गरेको रहेछ 3 लाख रुपियाँ बिमा गरेको मध्ये यो वर्षको प्रिमियम 25,000 रहेछ उसले आफ्नो प्रिमियम आफै तिर्यो भने चाहिँ स्टेप 1मा चाहिँ गएको थिएन तर यहाँ एक्जिबिसनमा चाहिँ जान्छ र उसको प्रिमियम अफिसले तिरिदिएको भए स्टेप 1मा पनि जान्थ्यो यहाँ पनि जान्थ्यो तर उसको परिवारका सदस्यहरूको प्रिमियम अफिसले तिरिदिएको भए स्टेप 1मा चाहिँ जान्थ्यो यहाँ चाहिँ जाँदैन तर परिवारका सदस्यहरूको प्रिमियम उसले आफै तिरेको थियो भने त्यो काहीँ पनि जाँदैन ध्यान दिनुहोस् न अब हेर है 25,000 भनेको छ त्यो 25,000 हामीले लेखिहाल्यौँ एक्चुअल 25,000 भइहाल्यो म्याक्सिमम लिमिट पनि 25,000 दुईटी गरी दियो कुन कम्ती आयो दुईटामा कुन कम्ती दुईटामा दुइटै कम्ती दुइटै बढी त्यही भएर दुईटा मध्ये एउटा लेख्छ फेरि दुइटै उत्तिम छ भने दुइटै जोडेर लेख्नु हुँदैन दुइटै उत्तिम छ भनेको दुइटै नलेख्नु हुँदैन दुईटा मध्ये जति जति छ 25,000 लिमिट थियो 25,000 आयो भने दुईटा मध्ये जुन कम्ती छ हामीले त्यही लेख्नुपर्ने हुन्छ त्यही लेख्नु भनेको अब यति गरिसकेपछि लाइफ इन्सुरेन्स प्रिमियम सक्यो अनि फेरि एन्ड 5,000 एज हेल्थ इन्सुरेन्स प्रिमियम हेल्थ इन्सुरेन्स प्रिमियम पनि छ हेल्थ इन्सुरेन्स प्रिमियम चाहिँ एक्चुअल 5,000 भइहाल्यो म्याक्सिमम लिमिट भनेको हामी 30,000 भइहाल्यो उल्टी गरी दियो कम्ती कुन आयो त 5,000 आयो नि त दुईटामा त्यही भएर हामीले 6,92,600 रुपियाँ लेख्यौँ जम्मा ट्याक्सेबल इन्कम कर योग्य आयो कर चाहिँ 6,92,600 रुपियाँमा लाग्ने रहेछ अब यसभन्दा पछाडि हेर्ने है मैले हामीलाई ट्याक्स लाइबिलिटीमा हेर न फर्स्ट सुरु 3,50,000को 1% क्वेसनमा त सिङ्गलै हो नि त किनभने हामीलाई कपाल सपाल केही भनेको छ त कपाल सपाल केही भनेको छैन सिङ्गल हो भने फर्स्ट रुपिजको त त्यति नै हो नि त सिङ्गल भनेको छ भने सिङ्गल हो यदि विडो पर्सन भनेर तोकेले कपाल भन्यो भने चाहिँ हामीले कपाल बेसिसबाट गर्नुपर्ने हुन्थ्यो यो ट्याक्स लाइबिलिटी तिमीले गर्न सक्छौ होला 3,50,000को 1% भइहाल्यो अनि फेरि 1 लाखको 10% भइहाल्यो अनि फेरि 2 लाखको 20% भइहाल्यो जम्मा 3,50,000 र 1ले 4,50,000 र 2ले 6,50,000 सक्यो बाँकी रहेको 13,50,000मा 30% 13,50,000 त उब्रिएन नि त 42,500 मात्रै उब्रिने रहेछ त्यसको चाहिँ 30% गरेर 1,27,080 रुपियाँ चाहिँ हामीहरूको ट्याक्स लाइबिलिटी निस्क्यो ट्याक्स लाइबिलिटी आइसकेपछि यसमा चारवटा कुरा घट्छ एउटा वुमेन ट्याक्स रिबेट केटी हो भने ट्याक्स रिबेट गर्न पाइन्छ केटी हो त अहिले केटी होइन अहिले हामीहरू कसको हिसाब गर्दैछौँ तेन्दुलकरको हिसाब गर्दैछौँ मिस्टर तेन्दुलकरको हिसाब गर्दैछौँ मिस्टर तेन्दुलकर भनेको केटो हो नि त केटोको हिसाब गर्दा ट्याक्स रिबेट गर्न पाइएन एडभान्स ट्याक्स पेड हामीलाई क्वेसनमा भनेको छ नि त यहाँनिर हेर त एडभान्स ट्याक्स पेड 4,000 भनेको छ त्यो घटायौँ मेडिकल ट्याक्स क्रेडिट पनि तिमीलाई लिमिट थाहा भइहाल्यो क्वेसनमा भनेको छ त्यही हेरेर घटाउन सकिहाल्यो अर्को फरेन ट्याक्स क्रेडिट हामीलाई दिएको छैन र हामीलाई यो किताबभरिमा पनि कहीँ दिएको छैन होला सायद फरेन ट्याक्स क्रेडिटको कुरा पछाडिको च्याप्टर इन्कम फ्रम इन्भेस्टमेन्टमा चाहिँ हामीले त्यहाँनिर फेरि डिस्कस गर्नेछौँ व्यापक रूपमा फरेन ट्याक्स क्रेडिटको बारेमा यति गर्दा ट्याक्स लाइबिलिटी पनि सक्यो अनि तल हामीहरूको नजाने टपिक्सहरू किन गएनन् भनेर हामीले नोट्स लेख्यौँ यसरी नोट्सलाई तिमीहरूले कापीमा सारेर लेख्ने तरिका पनि जान्दा भयो अथवा तिमीहरू जानिहाल्छौ नि ट्यालेन्ट छौ सबै यसरी हामीहरू यो सल्भ गर्न सक्छौँ है यसमा कन्फ्युज नहुने कन्फ्युज छैन पनि अब यति गरिसकेपछि हामीहरू 25 नम्बर क्वेसनमा जान्छौँ है 25 नम्बर क्वेसनमा के भनेको छ भनेदेखि एकदम ध्यान ज्यान दिएर हेर ठुलो के भनेको छ 25 नम्बर क्वेसनमा भनेदेखि म क्वेसन पढ्दै जान्छु तिमीहरू हेर्दै जाऊ क्वेसन छ अगाडि भनेदेखि मिस्टर सोभित इज अ लोकल स्टाफ इन द अस्ट्रेलियन एम्बेसी एन्ड वाज एपोइन्टेड अन 1 November 12 year ago भनेको छ 12 वर्ष अगाडि चाहिँ एपोइन्ट भएको रहेछ अब अस्ति नै हामीले डिस्कस गरिसकेको छ है 12 year ago भनौँ भने 12 वर्ष अगाडि चाहिँ एपोइन्ट भएको हो भने काम गर्न गएको साल उसको त ग्रेड बढ्दैन नि त अब 12 year ago भनौँ भने पनि हामीले सेलेरी निकाल्नुपर्ने हुन्छ क्या त्यही भएर सुरुमा हेर त 12 year ago भनेको छ अनि हिज पे स्केल उसको सेलेरीको स्केलहरू चाहिँ हामीलाई दिएको छ 20,000 1,000 30,000 1,500 र 37,500 हि डिक्लार फलोइङ इन्कम फर द प्रिभियस इयर भनेर हामीलाई दिएको छ नि त यहाँनिर यो सेलेरीको स्केल हामीलाई दिएको छ बेसिक सेलेरीको स्केलहरू हामीलाई क्वेसनमा दिएकै छ अब तर 12 year ago भनेको छ 12 year ago भनौँ 13 year ago भनौँ 14 year ago भनौँ 15 year ago भनौँ 10 year ago भनौँ 11 year ago भनौँ भनेदेखि जहिले पनि हामीले सुरुमा ग्रेड निकाल्नुपर्ने हुन्छ यदि इन्कम इयरको सुरुदेखि काम गर्न थालेको हो भने श्रावणदेखि काम गर्न थालेको हो भने यो क्वेसनमा कहिलेदेखि थालेको हो श्रावणदेखि नै काम गर्न थालेको हो क्वेसनले के भनेको छ 12 year ago भनेको छ भने पहिले हामीले ग्रेड निकाल्नु पर्यो 12 year ago भनेको काम गर्न थालेको चाहिँ 12 वर्ष अगाडिदेखि हो भने काम गर्न गएको साल त ग्रेड बढ्दैन नि त त्यही भएर 1 वर्ष ग्रेड बढेन भने बाँकी रहेको 11 वर्षमा मात्रै ग्रेड भयो त्यही भएर क्याल्कुलेसन अफ करेन्ट सेलेरी निकाल्यौँ हामीले करेन्ट इयर सेलेरी नम्बर अफ ग्रेड भनेर 12 मा 1 घटायौँ 1 घटाउनुको मतलब त्यही हो 1 वर्ष चाहिँ यो ग्रेड बढ्दैन क्या गएको साल त ग्रेड बढ्दैन नि त त्यही भएर हामीले 1 घटायौँ 11 वटा ग्रेड भयो अब यो 11 वटा ग्रेडमा चाहिँ तलब बढ्छ त्यही भएर सेलेरी निकाल्ने फर्मुला हामीहरूको ग्रेड दिएको अवस्थामा बेसिक सेलेरीमा ग्रेड जोड्यौँ अगाडिको क्वेसनमा चाहिँ हामीलाई डाइरेक्ट ग्रेड दिएको थियो डाइरेक्ट हामीले गर्न सक्यौँ तर यो क्वेसनमा चाहिँ डाइरेक्ट ग्रेड दिएको छैन
ग्रेड जोड्यौँ। अब हेर बेसिक सेलेरी भनेको 20,000 हो प्लस अब ग्रेड भनेको त 11वटा ग्रेड हो नि त। अब त्यो ग्रेड बढ्ने तरिका पनि यहाँनिर दिएको छ। 20,000 का दरले बढ्दै जान्छ भनेको छ नि त। 20,000 का दरले बढ्दै जान्छ। 1,000 रुपियाँ बढ्दै बढ्दै गएर 30,000 पुग्छ। 30,000 पुगिसकेपछि त 1,500 का दरले बढ्छ नि त। अब यो सिम्पल तरिका हेर है, कतिवटा ग्रेड बढाउन पाइन्छ त भन्ने सिम्पल तरिका तिमीहरू बुझ्छौ भने जस्तै यो 20,000 र 30,000 को अन्तर कति हो तिमीलाई सिम्पल तरिका सिकाउँदैछु है। 20,000 र 30,000 को अन्तर कति हो, अथवा 30,000 मा 20,000 घटाउँदा कति हजार हुन्छ, 10,000 हुन्छ। हो त्यो 10,000लाई त्यो बिचकोले भाग गर्ने, बिचको भनेको त 1,000 रुपियाँ छ नि त। त्यो 10,000लाई 1,000ले भाग गर्दा कति हुन्छ, 10 हुन्छ। हो भने सुरुमा चाहिँ 10वटा मात्रै ग्रेड बढाउन पाइने रहेछ। हामीहरूसित त 11वटा ग्रेड छ नि त, 11वटै ग्रेड युज गर्न पाइँदो रहेन रहेछ। कसरी गर्नुपर्ने रहेछ अरे, फेरि एकचोटि ध्यान दिएर हेर। 30,000 र 20,000 को डिफ्रेन्स 10,000। 10,000लाई कतिले भाग गर्ने, त्यो बिचको बढ्ने एमाउन्टले भाग गर्ने, 1,000ले भाग गर्ने। 10,000लाई 1,000ले भाग गर्दा कति हुन्छ, 10 हुन्छ। भने 10वटा ग्रेड चाहिँ बढाउन पाइँदो रहेछ सुरुमा। त्यही भएर 20,000 भइहाल्यो प्लस 1,000 रुपियाँले बढ्दै गयो कतिवटा ग्रेड, 10वटा ग्रेड, किनभने अघि डिभाइड गर्दा 10 आएको छ नि त। फेरि प्लस अब जम्मा 11वटा ग्रेडमा 10वटा ग्रेड सक्यो भने अझै कतिवटा ग्रेड रह्यो, एउटा ग्रेड रह्यो। हो त्यो एउटा ग्रेडमा चाहिँ उत्तारको तलब बढ्छ। 30,000 भन्दा पछाडि 1,500 का दरले बढ्दै जान्छ नि त। 1,500 कतिवटा ग्रेड रहेको छ, एउटा ग्रेड हो। त्यसरी हामीले सेलेरी निकाल्न सक्छौँ हो। यसरी हामीले सिम्पल तरिकाले सेलेरी निकाल्न सक्ने रहेछौँ। अनि तिमीहरूले यो किन यस्तो भयो भनेदेखि चाहिँ जस्तै 30,000 सम्म मात्रै त बढ्ने हो नि त, होइन त 1,000 का दरले। 20,000 प्लस 1,000 इन्टु 10 गर्दा 10,000 हुन्छ। 20,000 मा 10,000 जोड्दा त 30,000 पुग्यो नि त। हो त्यो 30,000 भन्दा पछाडि त 1,500 बढ्ने हो नि त। हो त्यसरी बुझ्दा पनि हुन्छ ल, जे तरिकाले बुझ्दा पनि भयो, एउटै हो कुरो, तर बुझ्नु पर्यो। यति गरिसकेपछि हामीहरू स्टेप 1 मा जान्छौँ। स्टेप 1 मा हामीहरू लेख्छौँ एसेसेबल इन्कम फ्रम इम्प्लोयमेन्ट अफ मिस्टर शोभित फर द इन्कम इयर 2075-76। अब सेलेरी आइहाल्यो, 31,500 आएको छ हामीहरूको जम्मा एक महिनाको सेलेरी, इन्टु 12ले गुणा गऱ्यौँ हामीले, 3,78,000 भइहाल्यो। क्वेसनमा भनेको छ अर्को डियरनेस एलाउन्स दिएको छ 9,000 दिएको छ। 9,000 इन्टु 12 हामीले गर्नै पर्यो। 12 9 1,08,000 भयो। अर्को प्रोजेक्ट एलाउन्स भनेको छ 1,000 पर मन्थ दिएको छ, 1,000 इन्टु 12 भइहाल्यो। फेस्टिभल एलाउन्स भनेको दसैँ एलाउन्स हो नि त। फेस्टिभल भनेको चाडपर्व भनेको त दसैँ तिहार एलाउन्स दिन्छ नि त। अरू जनै पूर्णिमा माघे सङ्क्रान्ति हो त्यस्तोको त एलाउन्स दिँदैन नि त, त्यो पनि त फेस्टिभल हो भन्छ होला नि त। दसैँ अब त्यो जनै पूर्णिमा माघे सङ्क्रान्ति त्यो तरुल खाने दिन, के खाने दिन, हामीले दही चिउरा खाने दिन, असार 15 माघ 15 हो, यस्तोको एलाउन्स दिएर सक्छ त राज्यले, भन त सक्दैन नि त। त्यही भएर फेस्टिभल भनेको मेन फेस्टिभल भनेको दसैँ एलाउन्स मात्रै दिएको हुन्छ, अन्य एलाउन्सहरू चाहिँ दिएको हुँदैन। फेरि त्यो पनि त फेस्टिभल हो नि त, नेपाली चाडलाई हेला गर्ने भन्छौ भने त्यस्तो हुँदैन क्या। दही चिउरा खाने दिन, मोही चिउरा खाने दिन हो, त्यस्तो एलाउन्स दिएर हुनछ त भन त, त्यो एलाउन्स दिएर साध्य हुँदैन। त्यही भएर हामीहरूको फेस्टिभल एलाउन्स भनेको दसैँ एलाउन्स भनेर बुझ्नु पर्यो है। दसैँ एलाउन्स भनेको 1 मन्थ सेलेरी भइहाल्यो भन्दैकै छ। ट्रान्सपोर्ट एलाउन्स भन्यो भने त्यो लेख्नु पर्यो। तर ट्राभलिङ एन्ड डेली एलाउन्स भन्यो भने चाहिँ त्यो ट्याक्स एक्जुम्टेड आइटम हो, त्यसमा ट्याक्स लाग्दैन ट्राभलिङ एन्ड डेली एलाउन्समा। पकेट एलाउन्समा पनि लाग्दैन। तर लिडर एलाउन्स चाहिँ हामीहरूको जान्थ्यो भनेर भनेको थियो नि फेरि अस्तिकै क्वेसनमा, त्यो ध्यान देऊ। अर्को टेलिफोन बिल पेड बाई इम्प्लोयर। इम्प्लोयर भनेको हामीलाई काम दिने व्यक्ति अथवा सङ्गठनले तिरिदियो अरे, त्यही भएर यो पनि इन्कममा गाभियो। अर्को ट्युसन फी अफ हिज चिल्ड्रेन वाज पेड बाई अफिस, यो पनि आयो, हामीले लेख्यौँ ट्युसन फी अफ हिज चिल्ड्रेन पेड बाई अफिस। अर्को गिफ्ट फर पर्फर्मिङ जब इफिसियन्टली, राम्रो काम गरे बापत गिफ्ट पायो भने, यो त कामसितै रोजगारीसितै रिलेटेड हो नि त। रोजगारीमा आबद्ध भयौँ, राम्रो काम गऱ्यौँ, त्यही भएर गिफ्ट पायौँ भने यो पनि त हामीहरूको रोजगारीसितै रिलेटेड इन्कम भयो नि त। त्यही भएर यो पनि जान्छ, यसमा पनि कन्फ्युज नहुने। अर्को लाइफ इन्सुरेन्स प्रिमियम 28,000 अन अ पोलिसी अफ रुपिस 3 लाख। 3 लाख रुपियाँको बिमा गरेको मध्ये 28,000 चाहिँ यो वर्षको प्रिमियम अरे। अनि के भन्यो भनेदेखि 40% अफ विच इज पेड बाई इम्प्लोयर, अफिसले तिरिदियो अरे 40%। अफिसले जति तिरिदिएको छ हो त्यति मात्रै स्टेप 1 मा आउँछ, बुझ्यो नि। अफिसले जति तिरिदिएको छ त्यति मात्रै स्टेप 1 मा आउँछ। त्यही भएर एलआइपी पेड बाई अफिस हामीले 28,000 को 40% लेख्यौँ, कति आउँछ त्यहाँ क्यालकुलेसन गरेर लेखेको छ। अनि त्यहाँभन्दा पछाडि द इम्प्लोयर प्रोभाइडेड हिम हाउसिङ लोन, 40,000 लोन उपलब्ध गरायो अरे क्या, प्रोभाइडेड। 40,000 रुपियाँ चाहिँ ऋण उपलब्ध गराएको रहेछ फर 10 इयर, 10 वर्षका लागि अन पुस 1 प्रिभियस इयर, प्रिभियस इयरको पुस 1 गतेदेखि उपलब्ध गराएको रहेछ। कन्सेसनल इन्ट्रेस्ट रेट भनेको 6% ब्याज तिर्ने दरले अथवा शर्तबाट उपलब्ध गराएको रहेछ। द प्रिभेलिङ इन्ट्रेस्ट रेट भनेको 12%, तर मार्केटमा चाहिँ अन्य ठाउँमा चाहिँ ऋण लिएको भए 12% पर्थ्यो अरे। अन्य ठाउँमा ऋण लिएको भए 12% तिर्नु पर्थ्यो, तर त्यो अफिसले हामीलाई कति पर्सेन्टका दरले दियो,
6% का दरले दियो भने कति पर्सेन्ट फाइदा भयो त हामीलाई? 6% त ब्याज फाइदा भयो नि त एक वर्षमा। एक वर्ष कति महिनादेखि लिएको हो त्यति महिनाको लागि दा भने त्यही भएर हामीले इन्ट्रेस्ट सब्सिडी लेख्यौँ। इन्ट्रेस्ट बेनिफिट्स भयो क्या, हामीलाई फाइदा भयो। अन्य ठाउँमा लिएको भए धेरै ब्याज दिनु पर्थ्यो, घाटा हुन्थ्यो। तर अफिसले नि उपलब्ध गराएको कारणले गर्दा हामीलाई फाइदा भयो। अन्य ठाउँबाट लिएको भए 12%, तर अफिसबाट लिएको कारणले गर्दा 6%मा पाइयो भनेदेखि त 6% त हामीलाई फाइदा भयो नि त। हो, त्यो 6% चाहिँ फाइदा भएको एमाउन्ट चाहिँ यहाँनिर आउँछ। इन्ट्रेस्ट बेनिफिट्स भनेर लेख्यौँ हामीले 40 लाखको जम्मा 6% हटाउन 100ले भाग गर्ने। अब कति महिना उपलब्ध गरायो त भनेदेखि कहिलेदेखि? पुसदेखि। कहिले अन्तिम हुन्छ? असाढमा अन्तिम हुन्छ नि त सङ्गठनको आर्थिक वर्ष। पुस माघ फागुन चैत वैशाख जेठ असाढ, जम्मा कति महिना? जम्मा 7 महिना। जम्मा 7 महिना चाहिँ ऋण लिएको रहेछ। त्यही भएर जम्मा 12 महिनामा 7 महिना भएका कारणले गर्दा 7 का मुनि 12, 1,40,000 चाहिँ हामीहरूको इन्ट्रेस्ट आयो। अर्को प्रोभिडेन्ट फन्ड। प्रोभिडेन्ट फन्ड कन्ट्रिब्युसन 10%। 10% प्रोभिडेन्ट फन्ड कन्ट्रिब्युसन जहिले पनि के को हुन्छ? एनुअल सेलेरीको हुन्छ नि त, वार्षिक सेलेरीको। 3,78,000 छ वार्षिक सेलेरी, त्यसको 10% भयो हामीहरूको। कन्ट्रिब्युसन टु एप्रुभ रिटायरमेन्ट फन्ड भनेको छ दसैँ खर्च। अघि माथिकै फेस्टिभल एलाउन्समा हामीहरूको आइहाल्यो दसैँ एलाउन्स भनेर, त्यो लेख्नु परेन। यति गरिसकेपछि उतापट्टि दिएको छ नि त हामीलाई ही क्लाइम फलोइङ एक्सपेन्सेस फर डिडक्सन भनेर त्यहाँ दिएको छ। ही क्लाइम भनेको उसले गरेको खर्चहरू त जाँदैन नि त, उसले गरेको एक्सपेन्सेसहरू हामीले यहाँनिर लेख्न पाएनौँ। डोनेसन टु रामकृष्ण आश्रम भनेको भरे हामीहरूको आइहाल्छ। हाउस रेन्ट पेड भनेको उसले तिरेको आउँदैन। पर्चेज अफ स्टेसनरी एन्ड बुक्स यो पनि आएन। पर्सनल एक्सपेन्सेसहरू त जाँदैन। मेडिकल एक्सपेन्सेस इन्कर्ड इन ट्रिटमेन्ट अफिस फन्ड भनेको घर आएपछि घर परिवारका अन्य सदस्यहरूको मेडिकल एक्सपेन्सेस छ भने त्यो पनि हामीले मेडिकल ट्याक्स क्रेडिट गर्न पाउँदैनौँ है। जो व्यक्ति काम गर्दैछ हो त्यसकै मात्रै ट्याक्स क्रेडिट गर्न पाइन्छ, अन्य अवस्थामा पाइँदैन। यो पनि तिमीहरूले जानकारी लिनुपर्ने हुन्छ, थाहा पाउनुपर्ने हुन्छ के हुन्छ। अब स्टेप 2मा हामीहरू जान्छौँ। स्टेप 1मा हामीले एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट निकाल्यौँ नि त। एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्टमा हामीले के गर्यौँ त भनेदेखि रोजगारीबाट एक वर्षको पिरियडमा कति आय आर्जन गर्यो त शोभितले भनेर हामीले हेऱ्यौँ। अब स्टेप 2मा ट्याक्सेबल इन्कम, कर चाहिँ कति एमाउन्टमा लाग्ने रहेछ त ट्याक्सेबल इन्कम हामीहरू फाइन्ड गर्छौँ। जम्मा 3वटा सेक्टरबाट आएको इन्कम हेर्छौँ। 3वटा सेक्टर भनेको इन्कम फ्रम इम्प्लोइमेन्ट, इन्कम फ्रम इन्भेस्टमेन्ट, इन्कम फ्रम बिजनेस। त्यो 3वटा सेक्टरबाट आएको अहिले इम्प्लोइमेन्टबाट मात्रै रहेछ 9,15,500, त्यो हामीले लेखिहाल्यौँ। त्यसभन्दा पछाडि रिटायरमेन्ट एलायो रिडक्सनमा दुईवटा कुरा, एउटा रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसन र एउटा डोनेसन। रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसन त्यो 1/3 हो, कतिचोटि भन्नु थाहा भएको कुरा, काम थोत्रो भइसक्यो। एक्चुअल 20% अब 3,78,000 एनुअल सेलेरीको 20% हुन्छ। म्याक्सिमम लिमिट भनेको 3 लाख, विच भरि लोअर। जुन कम्ती आयो त्यही घटाउन पाइन्छ, यो थाहा भइहाल्यो। डोनेसन टु रामकृष्ण आश्रम, आश्रमलाई दिएको डोनेसन पनि 5% हुन्छ है। डोनेसन टु पोलिटिकल पार्टी, डोनेसन टु रामकृष्ण यस्तो आश्रमहरू, डोनेसन टु पब्लिक स्कुल हो यस्तो भनेको सिम्पल डोनेसन, जेनरल डोनेसन जहिले पनि 5% हुन्छ। तर डोनेसन टु रिलिजियस हेरिटेज आयो भने पनि नि यो चाहिँ इम्प्लोइमेन्टको हिसाब गर्दा 5% हुन्छ क्या। फेरि त्यो डोनेसन टु रिलिजियस हेरिटेज धार्मिक तथा पुरातात्विक संस्था छ भने र कम्पनीको हिसाब गर्दैछौँ भने मात्रै 10% हुने हो क्या। फेरि यहाँ आएको भए चाहिँ त्यही 5% हुन्थ्यो। मानिलिउँ डोनेसन टु लुम्बिनी एरिया डेभलपमेन्ट ट्रस्ट भएको भए पनि यहाँनिर चाहिँ 5% हुन्थ्यो, किनभने हामीहरू अहिले व्यक्तिको हिसाब गर्दैछौँ नि त। इम्प्लोइमेन्टको हिसाब गर्दाखेरि चाहिँ त्यस्तो हुन्छ। डोनेसन लेख्यौँ। म्याक्सिमम लिमिट सिमिट सब थाहा छ तिमीहरूलाई। अनि ट्याक्सेबल इन्कम बिफोर एक्जम्सन आयो। यसभन्दा पछाडि एक्जम्सन घटायौँ। लाइफ इन्सुरेन्स प्रिमियम एक्चुअल क्वेसनमा दिएको जति छ त्यति भइहाल्यो। म्याक्सिमम लिमिट भनेको 25,000, विच भेरी लोअर। कुन कम्ती छ? 25,000 कम्ती छ नि त, त्यही त घटायो नि त हो। 28 र 25मा कुन कम्ती छ भन्दा त यो त जान्दछ नि त हो जसैले। अनि ट्याक्स लाइबिलिटी हामीले निकाल्यौँ। ट्याक्स लाइबिलिटी निकाल्ने तरिका पनि मैले भनिनँ, यो तिमीहरू सिम्पल तरिकाले गर्न सकिहाल्छौ। यति गरेपछि सक्यो। नोटहरू तिमीहरू आफै हेरेर लेख्न सकिहाल्छौ अब अघिकै जस्तो मिलाएर। अब यो गरिसकेपछि 26 नम्बर क्वेसनमा जाने। अब कति नम्बर क्वेसन भनेदेखि 26 नम्बर क्वेसनको पनि एउटा हेरिहालौँ अनि गर्छौ कि अलिअलि। 26 नम्बर क्वेसनमा के भनेको छ भने मिस्टर सिग्देल इज एन इम्प्लोइ इन अ रिप्युटेड मिडिया हाउस। हिज पे स्केल अफ रुपिज 16,420,000। हि फर्निस फलोइङ डिटेल अफ हिज इन्कम एन्ड एक्सपेन्डिचर फर द प्रिभियस इयर। प्रिभियस इयरको दिएको रहेछ। अब बेसिक सेलेरी प्लस 4 ग्रेड। अहिले हामीलाई तोकेरै ग्रेड भनेको छ भने ग्रेड निकालिराख्नु परेन नि त, डाइरेक्ट हामीहरू सेलेरी क्यालकुलेसन गर्न सक्यौँ, डाइरेक्ट हामीले सेलेरी निकाल्न सक्यौँ। त्यही भएर 26 नम्बरको क्वेसनमा हेर त क्यालकुलेसन अफ सेलेरी निकाल्यौँ, लेख्यौँ। सेलेरीमा बेसिक सेलेरीमा प्लस ग्रेड जोड्यौँ। बेसिक सेलेरीमा ग्रेड जोड्यौँ। बेसिक सेलेरी 16,000 छ। ग्रेड भनेको हेर त जम्मा 4वटा मात्रै ग्रेड छ नि त हामीहरूसित। जम्मा कतिवटा ग्रेड युज गर्न पाइन्छ भन्ने कुरा चाहिँ कसरी हेर्ने भनेदेखि यो 20,000बाट 16,000 घटाउने कति हजार आयो? 20,000बाट 16,000 घटाउँदा 4,000 आयो। हो, त्यो 4,000लाई कतिले भाग गर्ने? बिचको त्यो बढ्ने एमाउन्टले भाग गर्ने कति छ?
400 छ। 4000लाई 400ले भाग गर्दा कतिवटा ग्रेड आउँछ? 10वटा। 10वटा ग्रेडसम्म चाहिँ युज गर्न पाउँदो रहेछौँ हामीले। तर हामीलाई क्वेसनमा कति मात्रै ग्रेड दिएको छ? त्यो 10 भन्दा कम्ती ग्रेड दिएको छ। त्यही भएर त्यो सबै ग्रेड युज भयो क्या। के कन्फ्युज हुनु यति कुरामा। 16000 भइहाल्यो प्लस ग्रेड भनेको 4वटा छ इन्टु 400 रुपियाँका दरले बढ्छ भनेर माथि दिएको छ नि त बिचको, त्यो आइहाल्यो। यति गरिसकेपछि सेलेरी भइहाल्यो। दसैँ एलाउन्स हामीलाई क्वेसनमा भनेकै छ त्यो लेख्यौँ। हि कन्ट्रिब्युट टु प्रोभिडेन्ट फन्ड 10% अफ सेलेरी लेख्यौँ, त्यो पनि हामीले 10% अफ सेलेरी। डियरनेस एलाउन्स पनि 1500 पर मन्थ भनेको छ, 1500 इन्टु 12 भइहाल्यो। बिजनेस प्रमोसनल एलाउन्स पनि हामीहरूको आयो 15000 आइहाल्यो बिजनेस प्रमोसनल एलाउन्स। तर बिजनेस प्रमोसनल एक्सपेन्सेस भन्यो भने चाहिँ आउँदैन है। अनसर्टिफाइड बिजनेस प्रमोसनल एक्सपेन्सेस छ भने चाहिँ आउँछ। तर बिजनेस प्रमोसनल एक्सपेन्सेस मात्रै छ भने चाहिँ त्यो बिजनेस प्रमोसनल एक्सपेन्सेस लेख्न पाइँदैन। त्यो अस्ति पनि भनेको छ हेर अलिअलि। त्यति गरिसकेपछि सकिहाल्यो। बोनस इक्विभ्यालेन्ट टु 3 मन्थ बेसिक सेलेरी। बोनस चाहिँ बेसिक सेलेरीको रहेछ। बेसिक सेलेरी भनेको त 16000 हो नि त। फेरि करेन्ट सेलेरीले गुणा गर्छौ नि तिमीहरू। 17600 पुगेको छ, 17600 इन्टु 3 लेख्छौ, त्यो होइन। बेसिक सेलेरी भनेको सुरुको तलब हो क्या। सुरुको तलब कति छ? 16000 होइन हो, त्यो 16000ले गुणा गर्ने हो क्या। 16000 इन्टु 3, 16000 त्यहाँ 48000 भयो। अर्को फेरि भनेको छ रेन्ट फी एकोमोडेसन इज प्रोभाइडेड टु इम्प्लोइ। एकोमोडेसन फेसिलिटी कति हो? 2% होइन, 2% गर्नु पर्यो। 2% अफ एनुअल सेलेरीको गर्नु पर्यो। एनुअल सेलेरी कति छ? 2,11,200 होइन, अघि भर्खर निकालेको हो, त्यतिको 2% गर्नु पर्यो। अर्को तिहार एलाउन्स इक्वल टु हाफ मन्थ सेलेरी। आधी महिनाको चाहिँ तिहार एलाउन्स छ अरे। हाफ मन्थ भनेको कति मन्थ? आधी महिनाको नि। 1 महिनाको कति हो? बेसिक सेलेरी त भनेको छैन नि त। त्यही भएर करेन्ट सेलेरी हो यहाँ। करेन्ट सेलेरी 17600 होइन अहिले, माथि हेर त, 1 महिनाको 17600 हो। हाफ मन्थ भनेको कति? त्यही 17600लाई 2ले भाग गर्ने होइन, अथवा 17600 इन्टु त्यसरी गर्दा पनि भइहाल्यो, इन्टु 1/2 गर्दा पनि भइहाल्यो। 17600 इन्टु 2 गर्दाखेरि 8800। यहाँनिर मिस्टेकले लेखेको रहेछ मैले। 8800 1/2 होइन, 17600 1/2ले चाहिँ गुणा भागा गरेर जम्मा 8800 चाहिँ हाफ मन्थ सेलेरी उतापट्टि चाहिँ लेखेको होला। यतापट्टि 17800, यो कति बनायो? 17600 बनाऊ। त्यति गरिसकेपछि आउँछ एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट। हि क्लाइम भनेको उसले गरेको एक्सपेन्सेसहरू कुनै पनि जाँदैन। अब ट्याक्सेबल इन्कम निकाल्छौँ। ट्याक्सेबल इन्कम पनि तिमीहरू यहाँ हेरेर लेख्न सक्छौ। अघिकै कुरा हो सबै। लाइफ इन्सुरेन्स प्रिमियम, हेल्थ इन्सुरेन्स प्रिमियम सबै दिएकै छ, गर्न सक्छौ। यति गरिसकेर ट्याक्स लाइबिलिटी पनि तिमीहरू गर्न सक्छौ। भिडियोलाई यहाँनिर एकछिन स्टप गरेर तिमीहरूले यो आउँदैन भनेदेखि एकचोटि यो सार्न पनि सक्छौ। आउँछ भने त गतिलो भइहाल्यो। ट्याक्स लाइबिलिटी है, ट्याक्स लाइबिलिटी पनि यो तिमीहरू निकाल्न सकिहाल्छौ। जम्मा हामीहरूसित 2,76,704 रुपियाँ छ ट्याक्सेबल इन्कम। पहिलो 3,50,000 को 1% हो नि त। यहाँ त हामीलाई कपाल मान्नु भनेको छ। मिस्टर सिग्देल इज टु बी ट्रिटेड एज अ कपाल। किन कपाल मान्नु पर्यो थाहा छ? क्वेसनले भनेको पनि छ हेर। के भनेको छ भनेदेखि एजुकेसन एक्सपेन्सेस, त्यहाँ हेर ल, हि क्लाइम फर डिडक्सनमा एजुकेसन एक्सपेन्सेस अफ हिज सन भनेर 70,000 दिएको छ नि, त्यो ब्र्याकेटमा हिज वाइफ एक्सपायर्ड 2 इयर एगो। उसकी वाइफ चाहिँ 2 वर्ष अगाडि नै ड्यामेज भइसक्यो अरे, डेट एक्सपायर। त्यस्तो भनेको होइन है, वाइफको चाहिँ मृत्यु भइसकेको रहेछ अरे। यहाँनिर एक्सपायर्ड भनेको डेट एक्सपायर्ड भनिन्छ नि हामीहरूको वस्तुमा, हो त्यो डेट एक्सपायर्ड भनेको जस्तो होइन। बुढीको चाहिँ मृत्यु भइसकेको रहेछ भनेदेखि विडो पर्सन भयो नि त बुढो। अब विडो पर्सन भयो भनेदेखि चाहिँ हामीले के गर्नु पर्यो भनेदेखि कपाल बेसिसबाट गर्नुपर्ने हुन्छ। कपाल बेसिसबाट गर्दा पहिलो 4 लाखको 1% हुन्थ्यो। 4 लाख पैसै छैन, त्यहाँदेखि कम्ती छ भने जति छ त्यतिकै 1% गरिदिँदाखेरि भइहाल्यो। त्यति गर्दा अनि मेडिकल ट्याक्स क्रेडिट पनि आयो यहाँनिर भनेको छ नि, कस्ट अफ मेडिकल पर्चेज टाइम फर ट्याक्स क्रेडिट भनेको छ। मेडिकल ट्याक्स क्रेडिट पनि हामीले गर्न पायौँ। यसरी हामीहरूको यो पनि सकिन्छ है। नोटहरू पनि तिमीहरू आफै लेख्दै गर। अनि यसरी सिम्पल तरिकाले पनि तिमीहरू यो 26 नम्बरलाई पनि सल्भ गर्न सक्छौ। ध्यान दिएर पढ्न पनि सक्छौ। 27 नम्बर क्वेसन। 27 नम्बरमा के भनेको छ भने रामकृष्ण इज अ जोइन्ट सेक्रेटरी एट द गभर्नमेन्ट अफ नेपाल। सरकारी कर्मचारी रहेछ। अब यहाँ हेर है, के भनौँ भने एपोइन्टेड फर्स्ट अश्विन 3 इयर एगो। अघि के भनेको थियो? 12 इयर एगो, 15 इयर एगो, 13 इयर एगो, 11 इयर एगो, जति इयर एगो भनेको छ त्यसमा 1 घटाएर ग्रेड निकालिन्छ यदि श्रावणबाट सुरु भएको छ भने। तर श्रावणबाट सुरु भएको छैन भनेदेखि चाहिँ हामीले सेलेरी यो अहिले यो 27 नम्बरमा हेर त यसरी निकाल्नुपर्ने हुन्छ सेलेरी। जुन कुरा चाहिँ हामीले इन्कम फ्रम इम्प्लोइमेन्टको पार्ट 2 या पार्ट 3 त्यो हेल्प फर स्टुडेन्टको हो, त्यहाँनिर गएर हेर्दा पनि हुन्छ। त्यहाँनिर व्यापक रूपमा डिस्कस गरिसकेका छौँ है। अहिले त श्रावणदेखि स्टार्ट भएको छैन नि त, 3 इयर एगो भनौँ, तर श्रावणदेखि स्टार्ट भएको छैन। श्रावणदेखि स्टार्ट भएको थियो भने चाहिँ 3 इयर एगो भन्दा 3 मा 1 घटाएर 2टा ग्रेड हुन्थ्यो, डाइरेक्ट आइहाल्थ्यो। तर अहिले असोजदेखि सुरु भएको छ नि त भने हामीले डाइरेक्ट यसरी गर्नुपर्ने हुन्छ। क्यालकुलेसन अफ सेलेरी इयर 1, इयर 2, इयर 3
3 इयर एगो भन्नु नि त, त्यही भएर इयर 1 इयर 2 इयर 3 5 इयर एगो भनेको भए इयर 1 इयर 2 इयर 3 इयर 4 इयर 5 हो त्यसरी गर्नुपर्ने हुन्छ। यसरी गर्ने काम गर्न गएको वर्ष ग्रेड बढ्दैन, किनभने असोजदेखि काम गर्न थालेको छ। असोज कार्तिक मङ्सिर पुसमा फागुन चैत वैशाख जेठ असार जम्मा कति महिना 10 महिना काम गरेछ यो इन्कम इयरमा। त्यही भएर इयर 1 मा 32,000 मा 10 महिना काम गरौँ, अझै 2 महिना काम गरिसकेपछि मात्रै ग्रेड बढ्छ। त्यही भएर इयर 2 मा गएर त्यही 32,000 मा 2 महिना काम गरौँ अनि मात्रै ग्रेड बढ्यो। कति बढ्छ ग्रेड त्यहाँ भन्दैकै छ नि त, 32,000 पछाडि 1200 33,200 इन्टु 10 हो। त्यसरी यसरी गर्दै जाऊ। यो आएन भने फेरि तिमीहरूले अगाडि पनि हेरेर क्यालकुलेसन गर्न सक्छौ। अगाडिको भिडियोमा पनि गएर हेऱ्यौ भने तिमीहरूले यो आफै मिलाउन सक्छौ क्या यतिको क्वेसन। यो चाहिँ हामीले व्यापक रूपमा यो इन्कम फ्रम इम्प्लोइमेन्टको हेल्प फर स्टुडेन्टको पार्ट 2 भिडियोमा डिस्कस गरेको छ नि त व्यापक रूपमा, हो त्यो त्यहाँ गएर तिमीहरू पनि हेर्न सक्छौ। अनि बाँकी रहेका प्रब्लमहरू तिमीहरू आफू ट्राई गर्ने, अनि मिल्दै नमिलेको प्रब्लम चाहिँ मलाई भन्ने, म तिमीहरूलाई सल्भ गर्नका लागि सहयोग गर्छु मिल्दै नमिलेको प्रब्लमहरू। अनि कन्फ्युजन पोइन्टहरू के छन् त्यो पनि कमेन्टमा गएर कमेन्ट गरिदिँदा पनि हुन्छ। कमेन्टमा गएर कमेन्ट गर्यो भने पनि म हेरेर त्यहाँनिर तिमीहरूलाई रिप्लाई दिनेछु र बाँकी रहेको प्रब्लमहरू तिमीहरू सल्भ गर्दै जाऊ। नमिलेको र कन्फ्युज पोइन्टहरू यति नम्बर क्वेसनको यति टपिक चाहिँ यो पोइन्ट चाहिँ कन्फ्युज भयो भनेर भन्दा पनि हुन्छ, म तिमीहरूलाई त्यति चाहिँ हेल्प गर्छु। र यसरी तिमीहरू सल्भ गर्दै जाऊ। प्रायः एक्जाममा यस्तै खालको क्वेसन आउँछ र बाँकी रहेका क्वेसनहरू पनि तिमीहरू ए टु जेड यो बुकबाट सब प्रब्लम सल्भ गर, सेटबाट पनि सल्भ गर, अर्को पब्लिकेसनको बुकबाट पनि सल्भ गर, अरू क्वेसनहरूबाट पनि सल्भ गर। त्यति गर्यो भने तिमीलाई कन्फ्युज भन्ने कुरा केही हुँदैन। बेसिक कन्सेप्टहरूको बारेमा अगाडिको भिडियोमा गएर तिमीले हेर्न पनि सक्छौ। त्यहाँ पनि गएर तिमीले अग्रिम रूपमा कापी अगाडि राखेर नोट्सको रूपमा तिमीले पोइन्टहरू टिप्न पनि सक्छौ। हो त्यो पोइन्ट टिपेर तिमीहरू आफैले मेहनत गरेर पढ्ने हो, अरूले पढ्ने होइन। आफूले जति मेहनत गर्छौ त्यही अनुसार तिमीहरूले आफ्नो नलेजलाई इम्प्रुभ गर्दै जान सक्छौ। एक्जाममा मार्क्स पनि त्यति नै बढी बटुल्न सक्छौ तिमीहरूले। यहाँदेखि उताको एग्रिगेट पर्सेन्टेज पनि बढ्न सक्छ तिमीहरूको। र कतिपय विद्यार्थीमा के हुन्छ भने हामीहरूको फर्स्ट इयर सेकेन्ड इयर त त्यतिकै डामाडोल भएको छ, अब पर्सेन्ट बढाएर के गर्नु भन्ने त्यो मानसिकता नि गिरिसकेको हुन्छ नि त। त्यस्तो गिराउनु पर्दैन क्या। थर्ड इयर फोर्थ इयरमा त झन् 3वटा प्र्याक्टिकल सब्जेक्ट हुन्छ। त्यो फोर्थ इयरमा गएर तिमीहरूले मार्क्स धेरै ल्याउन सक्छौ त्यहाँ पनि 3वटा प्र्याक्टिकल सब्जेक्टमा। अनि थेसिस पनि हुन्छ, 50 मार्क्सको त थेसिसै हुन्छ। हो त्यही भएर मार्क्स बटुल्ने अझै धेरै छन् क्या। त्यही भएर एभरेजमा तिमीले फर्स्ट डिभिजन अझै पुर्याउन सक्छौ। यदि फर्स्ट इयर र सेकेन्ड इयरमा 35-40% आएको छ भने पनि बटुल्न सक्छौ क्या। लकडाउनले गर्दाखेरि अझै टाइम तिमीहरूको लम्बिँदैछ, त्यही भएर एक्जाम हुने अझै फिक्स छैन। मजाले ध्यान दिएर पढ्यौ भने अनगिनत मार्क्स आउन सक्छ तिमीहरूको नि, सोचेको भन्दा फाल्टु मार्क्स आउन सक्छ। तर मेहनतै नगरी आत्मबलै गिराएर बस्यौ भने चाहिँ मार्क्स चाहिँ झन् जति पर्सेन्ट आएको छ 35 भन्दा तलको 34-33%ले फेरि टेक्ला नि खुट्टा। त्यसरी त्यही भएर ध्यान दिएर पढ्यौ भने मार्क्स नआउने ठाउँ हुँदैन। प्रब्लम एकदम सजिला छन्, ट्याक्स होस् या फाइनान्स होस् या अरू सब्जेक्ट होस् सबै सजिला खालका छन्। थ्योरी विषय मजाले पढ्ने घरमा थ्योरीबाट पनि मार्क्स ल्याउन सकिन्छ। थ्योरी एक्जाममा सल्भ गर्दाखेरि लङ क्वेसनलाई मेन फोकस गरेर गर्ने। सर्ट प्रब्लम तिमीहरूले मजाले मिलायो, 10वटा क्वेसनमा 10वटै मिलायो भने त त्यो त ठ्याकठ्याकै हो नि त। हिसाब जस्तै हो, पोइन्ट मजाले भन्न खोजेको एन्सर दियो भने 20मा 20 आइहाल्छ। बाँकी रहेको प्रब्लमहरूमा तिमीहरूले लामो एन्सर देऊ, मजाले पढेका छौ भने त्यहाँबाट पनि मार्क्स बटुल्न सक्छौ। त्यही भएर ध्यान दिएर पढ्यो भने अझै टाइम छ। मजाले पढ, ध्यान दिएर पढ, व्यापक रूपमा पढ, खोजी पढ। आजको भिडियो यति नै। बाँकी रहेको प्रब्लमहरूमा तिमीहरूमा कुनै केही कन्फ्युज भयो भनेदेखि चाहिँ मलाई फेरि यहाँनिर सोद्धा हुन्छ। र मैले अघि नै भने नि फेरि पनि एकचोटि भन्छु, कुनै प्रब्लम गर्दाखेरि केही कन्फ्युज भयो, त्यस्तो कन्फ्युज पोइन्टहरू आयो यो बुकबाट चाहे अर्को बुकबाट चाहे सेटबाट हामीले डिस्कस गरेदेखि फाल्टु छ त यो त कसरी यस्तो भयो भनेर भन्यौ भने पनि हामीहरू त्यहाँनिर डिस्कस गर्नेछौँ। हामीहरू पूर्णतया डिस्कस गर्नेछौँ। तिमीहरूले सोध्न चाहिँ सक्नु पर्यो, सोध्न डराउनु लजाउनु धकाउनु केही गर्नु भएन। यो तिमीहरूका लागि बनाएको भिडियो, त्यही भएर एकदम ध्यान दिएर पढ र कन्फ्युज भएको कुराहरू पनि सोध्दै जाऊ।